सजेस्ट गर्थेँ कि तपाईँहरू पनि राजाको जन्मदिनमा खुल्ला हुन्छ त राजदरबार, तपाईँहरू पनि अङ्ग्रेजीका बाइबल नेपालीका बाइबललाई ऱ्यापिङ गरेर होइन राखेर त्यहाँ जानुहोस्, म क्रिस्चियन हो सरकार भन्नुहोस्, टिका नथापे पनि होइन सम्पर्कमा आउनुहोस्। हुन त राजाहरू त सेन्ट जेभियरमा पढ्नुभएको, दार्जिलिङ होइन कालिम्पोङमा पढ्नुभएको, उहाँहरूलाई त सबै थाहा छ। दिपेन्द्र सरकारको मैले 1 महिना चलाएँ, मलाई सबै थाहा छ भन्नुभयो उहाँले। निराजन त बेप्टाइज भइसक्नु भएको थियो उहाँ है। त्यसले गर्दाखेरि ज्ञानेन्द्र धीरेन्द्रहरू त क्रिस्चियन स्कुलमै पढ्नु भएको हो, उहाँलाई थाहा छ। मैले दिल्ली बाइबल इन्स्टिट्युटबाट आएपछि उहाँलाई मैले पहिलो लिखित दिएँ, त्यसपछि मैले सुसमाचार सुनाएँ राजालाई राष्ट्रपतिलाई। मसित फोटो छ, एल्बम छ, क्यासेटहरू छ, त्यो अहिले पनि तपाईँ हेर्न सक्नुहुन्छ। प्रचण्डजीलाई प्रार्थनामा खडा गरेँ। प्रचण्डजीलाई चुनावभन्दा अगाडि उहाँ चाहिँ मण्डेला हाउसमा गएर उहाँलाई चाहिँ यो के भन्छ क्रिस्चियनहरूको लागि माओवादीको भूमिका, चुनावमा केही गरी जित्यो भने त्यतिखेर क्वेसन राख्ने म हो। त्यो सिडी छ मसित अहिले पनि छ। रातारात म त जन्मिँदै मरेर जन्मेको हो। 7 महिनामा म जन्मेको है। मेरो हात खुट्टा त यस्तो औला जस्तो थियो अरे। मेरो फुपू, मेरो बुवाको दिदी उहाँ इन्डियामा बिहा भएको थियो, उहाँ एउटा नानी च्यापेर आउनुभएको थियो र मेरो बुवाले के भन्नुभयो, अब त्यो म भुइँमा झर्ने बित्तिकै हनुमाननगरमा है, हनुमाननगरमा मेरो जन्म भएको हो है। त भुइँमा झर्ने बित्तिकै बच्चा रुन्छ नि, नरोएकोले फ्याक गरिरहेछ अरे। ल यसलाई लगेर ढकेको लगेर फालिदेऊ, गाडिदेऊ, अब बाँच्दैन यो किन राख्ने भनेर भन्दाखेरि मेरो फुपूले देख्नुभयो होइन रोक्नुहोस्। उहाँ पहिलेदेखि आयुर्वेदिक काम पनि गर्नुहुन्थ्यो है र उहाँलाई त्यो अनुभव पनि थियो। म ब्रह्मचारी बाबा हुनुहुन्छ 100 वर्षको, उहाँलाई म बोलाएर ल्याउँछु, उहाँ देखाएपछि अनि गर्नु भनेर ब्रह्मचारी बाबा आउँदाखेरि उहाँले यसो देख्नुभयो, यो बच्चा बाँच्छ भन्नुभयो। यसले 22 दिनसम्म आमाको दुध खाँदैन, यो एउटा ठुलो वर्गमा जानुपर्ने, गल्तीले सानो वर्गमा आयो होइन, तर बाँच्छ, यसले आफूलाई चिनाउँछ, आफ्नो नेपाल मात्र होइन अरू देशलाई पनि चिनाउँछ भनेर भन्दाखेरि यसले 22 दिनसम्म आमाको दुध खाँदैन। अब त्यतिखेर के फिटर पनि नपाउने है। त्यो बाङको रुईमा त्यो बाख्राहरू हाम्रो घरमा बाख्रा गाई भैँसी त प्रायः हुन्थ्यो हाम्रो घरमा, त्यो लिएर त्यो गाडेर मलाई त्यो मेरो फुपूले बचाउनु भयो। त्यो बचाइसकेपछि उहाँले भन्नुभयो मेरो बुवालाई, ल तिमीलाई त लैजाऊ गाडिदेऊ भनेको थियो, बाँच्यो, अब यो बच्चा मलाई देऊ, हुन्छ भनेर बुवाले मलाई उहाँले चाहिँ धर्मपुत्र बनाइदिनु भयो। बुवाले धर्मपुत्र दिनुभयो, फुपूले भन्नुहोस् तपाईँलाई फुपूले पाल्नुभयो। मेरो लागि उहाँले श्रीमानलाई पनि त्याग्नुभयो। ओहो, यति सेक्रिफाइस गर्नुभयो है। उहाँ त अञ्चलाधीशहरूसित बहस गर्नुहुन्थ्यो। मेडिकलका डाक्टरहरूले गएर डेलिभरी गराउँदा अपरेसन गर्थ्यो, तर उहाँ बिना ग्लोभको हात ऊबाट मतलब सुलभ डेलिभरी गराउनुहुन्थ्यो त्यति है। त्यसले गर्दाखेरि अब म त्यहाँबाट आएको मान्छे हो है र परमेश्वरप्रति म चाहिँ एकदम समर्पित भएँ। हजुर, मलाई धेरै च्यालेन्जहरू पनि आयो। हजुर, म राज परिषदमा गइसकेपछि मेरा आफन्तहरू, मेरा राजनीतिक साथीहरूले पनि जब नियुक्ति भएको केही महिनापछि सिग्नेचर क्याम्पिङ गरेर दरबारमा पठायो। राजा यो एउटा क्रिस्चियनलाई हिन्दू राजको राजाले राख्नुहुन्न। त्यति बेला तपाईँ वीरेन्द्र हजुर, मैले भन्नु 2049 साल पुस 27 गते पृथ्वी जयन्तीको दिन। हजुर हजुर, मेरा साथीहरू आउँदाखेरि मैले बिलिभ गरिनँ। दर्शकबिन तपाईँलाई स्वागत छ चर्च टिभीमा। फेरि पनि आज तपाईँहरूको माझ हामीले एउटा विशेष अन्तर्वार्ता लिएर आएका छौँ र यो एकदमै प्रभावकारी गवाई हुनेछ। तपाईँले सुरुदेखि अन्त्यसम्म हेरेर हामीलाई साथ दिनुहोला। आज हाम्रो साथमा हुनुहुन्छ अति नै आदरणीय पास्टर उत्तम कुमार परियारज्यू। उहाँ फर्मर रोयल काउन्सिलका मेम्बर हुनुहुन्छ र उहाँको गवाई हामीले लिनेछौँ कि कसरी उहाँले चाहिँ राज परिषदमा हुँदाखेरि उहाँले कसरी चाहिँ आफूले एक प्रकारले चाहिँ इसाई भएर चाहिँ त्यहाँ प्रस्तुत हुनुभयो, कसरी आफ्नो गवाईद्वारा विभिन्न ती राज परिषदका मानिसहरूलाई उहाँले चाहिँ प्रवेशको सुसमाचार सुनाउनु भयो, अनि कसरी उहाँले चाहिँ एउटा राजनीति क्षेत्रमा छिरेर अनि त्यसपछि राज परिवार शाहवंशीय परिवारलाई कसरी उहाँले चाहिँ प्रवेशको बारेमा सुसमाचार सुनाउनु भएको थियो भन्ने बारेमा हामी छलफल गर्नेछौँ। फेरि पनि म तपाईँलाई स्वागत गर्न चाहन्छु र भन्न चाहन्छु कि तपाईँ सुरुदेखि अन्तसम्म हेरेर हामीलाई साथ दिनुहोला। गुरुबा तपाईँलाई जय मसीह स्वागत छ। जय मसीह।
हजुर एकदम खुसी लाग्यो तपाईँले हामीलाई समय दिनुभएकोमा। अनि त्यसपछि एकदमै गर्व फिलिङ गर्छु कि आज म जस्तो व्यक्तिले तपाईँसँग चाहिँ कुराकानी गर्न पाएको छु, अन्तर्वार्ता लिन पाएको छु। अनि त्यसपछि म तपाईँलाई एकदमै धन्यवाद दिन चाहन्छु। धन्यवाद। हजुर एकदमै यो अहिले चाहिँ तपाईँको समय धेरै परिवर्तन भइसकेको छ होइन। पहिला तपाईँ एकदमै चाहिँ धेरै ठाउँमा जानुपर्ने, राजालाई सल्लाह दिनुपर्ने, विभिन्न राजनीतिज्ञहरूलाई सल्लाह दिनुपर्ने एउटा इसाई भइकन, अनि अहिले चाहिँ अलिकति माहौल परिवर्तन भएको छ र अहिले चाहिँ यो के अरे बहुदल आइसकेपछि चाहिँ धेरै राजनीतिक परिवेशहरूमा नै परिवर्तन भएको छ। अचेल हजुरले कसरी समय बिताइरहनु भएको छ? अहिले मेरो समय चाहिँ म बिहान प्रार्थना गर्छु। हजुर। प्रार्थना गरिसकेपछि एक्सर्साइज गर्छु। हजुर है, एक्सर्साइज गर्छु। त्यसपछि म आयुर्वेदिक औषधिहरू खानपान गर्छु। हजुर। र आफूलाई फिटनेस राख्नको लागि 2 टाइम हजुर एक्सर्साइज। हजुर। र आफ्नो नियमित प्रार्थना। हजुर। र यस्तो बाहिर मिटिङहरूमा अथवा जुमको मिटिङमा हाम्रो एउटा नेपालको लागि प्रार्थना छ, शुक्रबार प्रायः हुन्छ बिहान 7:30 देखि 7:30 बजीसम्म। त्यसपछि हाम्रो चाहिँ आइतबार हुन्छ जुममा एउटा कि मण्डलीको एकता भन्ने कुरा या विभिन्न यो समसामयिक उसमा विषयमा बहस हुन्छ, त्यसमा भाग लिन्छु। अन्य टिभीहरूमा पनि म अन्य कार्यक्रममा पनि भाग लिन्छु। तर मेरो समय चाहिँ बढी प्रार्थना र एक्सर्साइज र आयुर्वेदिक सेवन गर्ने, अरूलाई सल्लाह दिने, त्यस्तोमा बितिरहेको छ। हजुर। अहिले तपाईँ चाहिँ अहिले पनि अनि पहिला पनि तपाईँ चाहिँ विभिन्न इसाई सङ्घ संस्थाहरूमा र विभिन्न ठुल्ठुला चर्चहरूमा चाहिँ तपाईँले सल्लाहकारको भूमिका निर्वाह गर्दै आउनुभएको छ र अहिले पनि तपाईँले चाहिँ यस्ता सङ्घ संस्थाहरूमा सल्लाह दिँदै आउनुभएको छ। यद्यपि तपाईँ चाहिँ पहिला राजपरिवार र राजपरिवारकै परिवेशमा रहेर तपाईँले उहाँलाई चाहिँ सल्लाह दिनुहुन्थ्यो। अलिकति हामीलाई बताउनुहोस् कि तपाईँले चाहिँ कसरी प्रभु येशूलाई चिन्नुभयो त? प्रभु येशूलाई चिन्नुभन्दा अगाडि तपाईँको अवस्था कस्तो थियो त्यसबारेमा हामीलाई अलिक बताउनुहोस् न, किन दर्शकबिन्दलाई अलिकति खुल्दी लागिरहेको होला। हजुर। मैले तपाईँको यो हाम्रो क्रिस्चियन टिभीहरू र अन्य टिभीहरूमा पनि मैले आफ्नो जीवनीहरू कसरी प्रभुले पाएँ भन्ने हाम्रो गवाहीहरू दिएको छु। विभिन्न चर्चहरूमा पनि मैले बाँडेको छु र हाम्रो क्रिस्चियन पत्रिकाहरू मनका कुराहरूमा पनि आइसकेका छन् मेरा केही कुराहरू। र म यो अहिले म 84मा रन गर्दैछु है। हजुर। र मैले जुन जिल्लाहरू अञ्चलहरू भ्रमण गरेको छु, म राज परिषदमा आएर त्योभन्दा अगाडि पनि म भ्रमण गर्थेँ। म पत्रकार साहित्यकार पनि थिएँ र विभिन्न खेलकुदमा पनि भाग लिन्थेँ। र मैले साहित्यकारमा 2098 सालमा डाक्टर अम्बेडकर इन्टरनेसनल एवार्ड रिसिभ गरेको छु मैले। हजुर। र त्यो कार्यक्रम अन्तर्गत म 2 चोटि युके पनि गएको छु। युके गएको छु र साहित्य सम्मेलनहरूमा म चाहिँ बढी अभिरुचि लिन्छु। मैले नाटकहरू पनि लेख्थेँ, पहिले मञ्चन पनि गर्थेँ। हजुर। तर त्यो रुचि कला साहित्यमा बढी थियो। र मेरो अहिले यात्रा सन्दर्भहरू पनि हजुर अब चाँडै प्रकाशित हुँदैछ। हजुर। यो मेरो आफूले होस पाएर सामाजिक कामहरू गर्दै आएको, विभिन्न सङ्घ संस्थामा काम गरेर आयौँ र विभिन्न अञ्चलहरू भ्रमण गरेँ, विभिन्न देशहरू भ्रमण गरेँ। त्यसका एउटा यात्रा सन्दर्भहरू मेरो प्रकाशित हुँदैछ, चाँडै प्रकाशित हुँदैछ होला। र त्यसमा चाहिँ प्रश्नहरू बटाउनेछ। र मैले प्रभुलाई, तपाईँले सोध्नुभएको प्रश्न, मैले प्रभुलाई कसरी पाएँ भन्दाखेरि मैले धेरै आध्यात्मिक शास्त्रका किताबहरू मैले अध्ययन गरेँ। मैले त्यो सामवेद, ऋग्वेद, अर्थवेद यीहरू पनि मोटामोटी अध्ययन गरेँ। रामायण, गीता, यो स्त्रोतहरू है, विभिन्न किसिमका त्यो जस्तै मैले बुद्ध धर्मको बुद्धको बारेमा पनि अध्ययन गरेको छु मैले। त्यसपछि विभिन्न साहित्यहरूमा मैले रुचि राखेको छु। र मलाई सबै हेर्दै जाँदाखेरि मलाई के लाग्यो भन्दाखेरि इसाई धर्ममा त्यति साह्रो अरू क्षेत्र जस्तो अन्तर छैन। मेन कुरा के छ भने त्यो जब मैले बाइबल पढेँ, बाइबल पढिसकेपछि मलाई के अनुभूति भयो भन्दाखेरि कि यो कुनै व्यक्तिले लेखेको ग्रन्थ होइन, कुनै सन्तले लेखेको ग्रन्थ होइन, अथवा यो ब्रह्माण्डबाट आएको ग्रन्थ पनि होइन। परमेश्वरको अनुकम्पामा
परमेश्वरको दर्शन र बोझमा यो व्यक्तिद्वारा लेखाउनु भएको किताब रहेछ र एउटा जिउँदो प्रशंसाको परमेश्वरको त्यहाँ व्याख्या गरिएको छ र जसले प्रभु यीशुलाई आफ्नो सारा सम्पूर्ण जीवनबाट आत्माबाट आफ्नो विवेक र विचारबाट ग्रहण गर्छ प्रभु यीशु उसको लागि चाहिँ एउटा सहायकको रूपमा हुनुहुन्छ उसलाई शक्ति दिने बल दिने बुद्धि दिने र ज्ञानको खाँचो पऱ्यो भने बाइबलले भनेको छ तिमीहरूको ज्ञानको कमी छ भने नझर्किकन मसित माग पवित्र बाइबल शास्त्रमा म तिमीहरूलाई दिनेछु त्यसले गर्दाखेरि मैले त्यो अध्ययन गर्दै गएँ र मेरो अभिरुचि यसमा बढ्यो हजुर तपाईँले बाइबल पढेरै प्रभु येशूलाई चिन्नुभयो होइन म बाइबल पढेर होइन बाइबल त पछि म अध्ययन गरेर गएँ दिल्ली बाइबल इन्स्टिच्युटमा खान मार्केटमा म अध्ययन गरेर राज परिषदमा आइसकेर हजुर र मोटामोटी बाइबल त हामी रिडिङ गर्थ्यौँ नि हजुर धेरै उसहरूमा भाग लिन्थेँ सम्मेलनहरूमा भाग लिन्थेँ मलाई त्यहाँ शान्ति अनुभूति हुन्थ्यो म सर्वप्रथम त म तपाईँलाई के भन्न चाहन्छु भने म धेरै रोगले ग्रस्त थिएँ हजुर म गाउट थियो मेरोमा घुँडामा चोट लागेको थियो हजुर र त्यो म लट्ठी लिएर पनि 5-7 वर्ष हिँडेँ है मलाई दमको रोग थियो एस्टोफेलिया बढेर कतिचोटि म राजाको सवारी धनकुटाबाट पुगेर आउँदाखेरि मेरो ब्लड भमिटिङ भयो म बाँच्छु कि बाँच्दिनँ भन्ने कुराहरू पनि भयो डाक्टरले एकदम मेरो चाहिँ त्यो हाई पोइन्टमा पुग्न थालेको थियो र म बाँचेँ होइन र मैले त्यो लट्ठी पनि छोडिदिएँ र यो डिजिजहरू म कसरी किन यो मेन्टेन गर्न सक्छु या यसको ट्रिटमेन्ट गर्न सक्छु भनेर कोही बेला त मलाई कस्तो आउँथ्यो भन्दाखेरि नि म आत्महत्या गरौँ किन हामीसित त्यति पैसा थिएन हाम्रो जग्गाहरू सारा कोसीले काटेर लगे है हामी पहिले धेरै धनी मान्छे हौँ हाम्रो हजुरबुवाहरू गोर्खाबाट आएर रुम्चटार जानुभयो त्यहाँबाट सप्तरी आउनुभयो सप्तरी जिल्लामा हामी त्यो रूपनगर कञ्चनपुर भन्ने हनुमाननगरमा मेरो जन्म भएको हो त्यहाँ भएको हो र उहाँ के खेती किसानी हुनुहुन्थ्यो हाम्रो हजुरबाहरू है अहिले पनि उहाँहरूले त्यति बेला गाडी किन्ने उ थिएन हात्ती किनेको त्यो हात्तीको किलो पनि छ त्यहाँ छ है अब त्यो कथा भन्दा त मेरो बाउले घिउ खायो मेरो हाँस्छौँ भने जस्तो तर हामी त्यो वंशावलीको मान्छे हौँ हामीलाई गर्व लाग्छ विश्वनगर चाहिँ उहाँ पृथ्वीनारायण शाहको सल्लाहकार पनि भनिन्छ हजुर है उहाँलाई तपाईँको बुवा एक जमानामा हजुर अथवा तपाईँको वंशज होइन मेरो फोर फादर हुनुहुन्छ फोर फादर विश्वनगर चाहिँ पृथ्वीनारायण शाहले जुन बेला यो राष्ट्रलाई एकीकरण गर्दै हुनुहुन्थ्यो नेसनल युनिफिकेसनको बेलामा उहाँ पृथ्वीनारायण शाहले विशेषत सल्लाह लिनुहुन्थ्यो त्यो हाम्रो भीमनिधि तिवारीको यो कोर्समै पढाइ हुन्छ आइएमा एकाङ्कीहरू छ ती विश्वनगरका बारेमा धेरै लेखहरू छन् धेरै कथाहरू छन् है र हामी त्यो वंशावलीका मान्छे र हामी त्यो गोर्खैबाट माइग्रेट भएर पहिले उहाँ गयौँ हाम्रो केही हजुरबाहरू उता जानुभयो र पछि तराईमा आउनुभयो सायद त्यो ब्लडले होला मैले त आशा पनि राखेको थिइनँ मैले त्यस्तो कुरा पनि थिएन मलाई भारत जिल्ला सरकारबाट वीरेन्द्र सरकारबाट गाउँ फर्कमा ब्याक टु भिलेज नेसनल क्याम्पेनमा नोमिनेट गरिबक्स्यो 2035 सालमा मैले राम्रो काम गरेँ त्यो कुनै पनि मान्छेको रेकर्ड छैन आज 3 महिनामा गएर त्यहाँलाई चाहिँ भदौमा म मनोनित भएँ भदौ असोज कार्तिक मङ्सिर पुस माघ फागुनमा चैतमा सरकारको 8 महिनापछि सवारी धनकुटामा भयो र डाक्टर तुलसी गिरी हुनुहुन्थ्यो त्यतिखेर गृहमन्त्री खड्गबहादुर सिंह हुनुहुन्थ्यो र म आदर पत्र पाएँ म विभिन्न खेलहरूमा पनि रुचि लिन्थेँ कला र साइन्स संस्कृतिमा चाहिँ धेरै मेरो अभिरुचि थियो पत्रकारमा म वरेटोको सम्पादक पनि भएँ धेरै पत्रिकाहरूमा लेखेँ मैले मेरा पुस्तकहरू पनि प्रकाशित भए त्यतिखेर निबन्धहरू पनि लेख्थेँ कविताहरू पनि लेख्थेँ म त्यसले गर्दाखेरि मेरो अभिरुचि त्यस्तो थियो र मलाई जब पहिलोचोटि 2032-33मा वीरेन्द्र सरकारबाट गाउँ फर्क राष्ट्रिय अभियान मैले भने ब्याक टु भिलेज नेसनल क्याम्पेनमा जिल्ला समितिमा मलाई त्यहाँ उ गरिबक्स्योस् र म काम गर्दै गएँ मेरो सप्तरी जिल्लाको चाहिँ 104 गाउँ विकास समितिहरू थियो त्यसमा एक वटामा पुगेर त्यहाँ हामीले त्यहाँ गएर जनतालाई जागरुक गराउनु पर्ने थियो सिद्धान्तको बारे बताउनु पर्थ्यो
त्यहाँले चाहिँ हरेक किसिमका ट्रेनिङहरू दिनुपर्थ्यो। गाउँसभा र पञ्चभेलाहरू हुन्थ्यो, त्यहाँ पुगेँ। र त्यसपछि भयो 39 सालमा 2039 सालमा राष्ट्रिय पञ्चायतको चुनाव लडेँ। त्यहाँ त्यतिखेर 2टा सिट मात्रै थियो। त्यहाँ कञ्चनपुर क्षेत्रबाट, जहाँ हाम्रो जग्गा जमिन थियो पहिला, त्यहाँ क्षेत्रबाट चुनाव पनि लडेँ र मैले जमानत बचाउन सफल भएँ। त्यतिखेर म मजदुर सङ्गठनको जिल्ला सभापति निर्विरोध भएँ, जिल्ला पञ्चायत सदस्य पनि भएँ म त्यहाँले चाहिँ। र त्यसपछि म विभिन्न समितिहरूमा मलाई चाहिँ त्यो राखिबक्स्यो राजाबाट, धेरै क्याम्पिङहरूमा राख्यो। र म स्कुल पढ्दाखेरि तपाईँको 10 क्लासमा पढ्दाखेरि एउटा टिचरले मलाई चाहिँ कार्ल मार्क्सको किताब ल्याएर दिनुभयो। म अध्ययन गर्दाखेरि म चाहिँ कम्युनिस्टमा रूपान्तर भएँ। मलाई त्यो मन पर्यो कार्ल मार्क्सले लेखेको। र त्यो पछि म त्यसमा एक्टिभिटी गर्दै गएपछि एकचोटि मैले राजा महेन्द्रको 2020 सालमा उहाँले भाद्र 1 गते मुल्की ऐन ल्याउनु भयो। त्यसबाट ज्यादै प्रभावित भयो। समाजमा रहेका कुरीतिहरू हटाउने, अनटचेबल कास्टहरूलाई छुवाछुत बान्ने जुन प्रथाहरू थियो त्यो अन्त भयो। र दामोदर शमशेर जबरा हुनुहुन्थ्यो, उहाँको राजदरबार दक्षिण ढोका अगाडि नै उहाँको घर थियो। र उहाँ त्यतिखेर पञ्चायतलाई उहाँले राम्रो ह्यान्डल गरिराख्नु भएको थियो। र उहाँबाट मैले उहाँद्वारा दर्शन भेटमा राजा महेन्द्रबाट पाउँदाखेरि म प्रभावित भएँ। राजा महेन्द्रलाई देखेपछि मलाई कार्ल मार्क्स नै देखे जस्तो लाग्यो। हजुर। अनि म रोयलिस्ट भएँ। हजुर, फेरि रोयलिस्ट हुनुभयो? फेरि म कम्युनिस्टबाट रोयलिस्ट भएँ। फेरि पहिला तपाईँ पहिला चाहिँ राजवंशी सपोर्टर हुनुहुन्थेन पहिला? होइन, म कम्युनिस्ट, पहिला कम्युनिस्ट विचारधारामा थिएँ। म त जिल्ला सदस्यमा भएको थिएँ हो कि, त्यसले गर्दाखेरि त्यति बेलासम्म तपाईँले बाइबल अध्ययन गर्नुभएको थिएन? बाइबल मैले पछि पाएँ। चाहिँ तपाईँ पहिला कम्युनिस्ट हुनुहुन्थ्यो, कम्युनिस्ट भइसकेपछि तपाईँ फेरि यता राजालाई सपोर्ट गर्न थाल्नुभयो। राजालाई सपोर्ट गर्ने क्रममा तपाईँले चाहिँ कसैबाट सुसमाचार सुन्ने मौका पाउनुभयो? होइन, सुसमाचार मैले भने नि तपाईँलाई, म यी यस्ता धार्मिक ग्रन्थहरू म किनी ल्याएर पढ्थेँ क्या। हजुर। मेरो ठुलो लाइब्रेरी थियो। यो अहिले कोठा सर्दा एकचोटि घरमा आगो लाग्यो, त्योहरू कति गए किताबहरू, म त्यो अभिरुचि राख्थेँ। र मैले चाहिँ मेरो आर्थिक स्थिति जब कोसीले हाम्रो जग्गाहरू काटे, हामी त्यो हायर अध्ययन गर्न सकेनौँ। म आइएमा एडमिसन गरेर मैले फिस नतिरेर, त्यतिखेर व्यवस्था थिएन यो तपाईँको फ्रीसिपको, यो पाउने ग्रान्टहरू, त्यो कुराहरू थिएन। त्यसले गर्दाखेरि मैले बाध्य भएर छोड्नु पऱ्यो। तर मैले प्राइभेट रूपमा त्यो अध्ययन गरिरहेँ। शिक्षामा मेरो निरन्तरता नै थियो है। त्यस बेला बाइबल पनि पढेको थिएँ। र बाइबल पढ्दाखेरि मलाई अलिकति खुसी भयो। र आशा, प्रेम, विश्वास, तिनवटा कुरा, एकअर्कोलाई प्रेम गर्ने, छिमेकीलाई प्रेम गर्ने, हामीले अरूलाई पनि उयो गर्ने। त्यसले गर्दाखेरि त्यो बाइबलका कुराहरूले मलाई छोयो। म चाहिँ त्यतिखेर चाहिँ बाइबलप्रति आकर्षित भएँ। हजुर। भनेपछि तपाईँले धेरै धर्मग्रन्थ पढ्नुहुन्थ्यो, तपाईँले कार्ल मार्क्सको राजनैतिक पुस्तकहरू पनि पढ्नुभयो, गान्धीको जीवनी, नेहरूको जीवनी, है। हजुर। वेदहरूको पनि धेरै कुराहरू मैले पढेँ, अध्ययन गरेँ, छोटबोटी अध्ययन गरेँ है। र म त कतिसम्म धार्मिक थिएँ भन्दाखेरि बिहान त्यो पुष्पको महिनामा पनि नुहाएर तुलसीको मट्ठामा पानी हाल्ने। हजुर। भगवती स्तोत्र, हनुमान चालिसा पढ्ने, बाइबलका केही खण्ड पढ्ने, गीता पढ्ने, त्यस्तो थियो मेरो बानी। र म चाहिँ एउटा आफ्नो समाजमा, समुदायमा ब्राह्मणको काम पनि गर्थेँ। हजुर। कहीँ बच्चा जन्मेको छ भने त्यसको निवारण गराउने, त्यो अध्ययन गरेको थिएँ, म गराउँथेँ। र विवाहदान गराउने तपाईँलाई अनुमति थियो? हजुर, गर्थेँ। त्यसपछि संस्कार, मृत्यु संस्कार पनि गर्थेँ। म त्यो सब पाएको थिएँ। जस्तो तपाईँलाई भनौँ न, तपाईँ त्यति साह्रो विद्वान त्यति बेला नै, तपाईँलाई समाजले पनि तपाईँलाई चाहिँ स्वीकारेको, राज परिवारले पनि तपाईँलाई स्वीकारेको, तपाईँलाई चाहिँ राज खानदानले पनि विभिन्न स्तरमा तपाईँलाई नियुक्त गरिएको हामी देख्दछौँ। तपाईँको प्रभाव धेरै क्षेत्रमा भएको हामी थाहा पाउँदछौँ। अनि तपाईँ धेरै अध्ययन गर्ने पनि मानिस। यो अध्ययन गर्दा गर्दै मेरो 2टा आँखाको अपरेसन, हजुर, 2 पटक भएको छ, काठमाडौँमा भएको छ। त्यति धेरै अध्ययन गर्नुभयो? हजुर। अहिले पनि म यो 84मा लाग्दाखेरि मेरो यो आँखाको दाहिने आँखा अलिकति म कम देख्छु। हजुर।
र अस्ति म यो चस्मा बनाउनु जाँदाखेरि त्यहाँ देखेपछि त्यो तपाईँको पर्दा खोलेर म डाक्टर रोहितलाई देखाएको छु। म अब जान्छु त्यो चस्मा फेर्नुपर्ने अवस्था आएको छ र मैले यसलाई मेन्टेन गरेको छु। र एक ताका त म त बिना चस्मा पनि पढ्थेँ। हजुर आयुर्वेदिक औषधिहरूबाट एक्सर्साइजहरूबाट मैले यसको गरेको थिएँ है। र बिचमा चाहिँ अलिकति के भयो यो लकडाउन, फेरि अलिकति हाउस प्रब्लमहरूले पनि गर्दाखेरि हामीलाई त अब त्यो आफ्नो यहाँ घर छैन। यो काठमाडौँमा बसेको 29 वर्ष भयो। आज यहाँ सर्ने, भोलि उहाँ सर्ने होइन, त्यस्तो अवस्थाहरू पनि आयो। र हामी चाहिँ अहिले पर्मानेन्ट रूपमा काठमाडौँ बसोबास गरेका छौँ। ललितपुरमै 14 नम्बर वडामा, 13 नम्बर वडामा हाम्रो चाहिँ बसाइसराई आएको छ है। र अब हाम्रो उताको केही जमिनहरू छन्, त्यो जमिन जग्गा बिक्यो भने हामी यहाँले चाहिँ बस्ने, अब यति लामो बसाइ भइसक्यो। केटाकेटी पनि यहाँ आएर रमाइसके, हाम्रो परिवारहरू पनि यहाँ हामी धेरै भिजौँ यहाँको क्लाइमेटमा। अहिले त अब तराईतिर जाँदाखेरि पनि अनइजी फिल हुन्छ। त्यसले यहाँ साथीभाइहरू जोडियो होइन। त्यसले गर्दा यो मेट्रोपोलिटन राजधानीको मुटु भएकोले अब यहीँ बस्नलाई हामीलाई अलिकति लागिरहेको छ। हजुर अलिकति यो जस्तो तपाईँ जब यसो प्रभुको शिक्षालाई आफ्नो जीवनमा अवलम्बन गर्न थाल्नुभयो त्यति बेला पनि तपाईँ चाहिँ राज परिषदमै कार्यरत हुनुहुन्थ्यो नि त होइन, सक्रिय हुनुहुन्थ्यो। हजुर माफ गर्नु होला, तपाईँको पसरुमलाई अलिकति उता लग्यौँ हामीले। तपाईँले कसरी परमेश्वरलाई पाउनुभयो भन्दाखेरि म त पहिले भन्दा म त्यसमा व्याख्या गर्दिनँ, मेरो पुस्तक पनि आइराखेको छ है। र म दीर्घ रोगी थिएँ। हजुर र म एफोर्ड गर्न सक्दिनँ थिएँ। मेरो हालाकि मेरो मेडिकल पर्सन अहिले पनि हाम्रो घरमा 11 जना छन्। मेरो श्रीमती पनि उहाँ सिनियर नर्स, अहिले रिटायर हुनुभएको 4 वर्ष भएको है। धेरै मान्छेहरू छ, मेरा डाक्टर साथीहरू छन्, मसँग पढ्ने डाक्टरहरू पनि अहिले साथीहरू हुनुहुन्छ, म सक्दिन्थेँ। तर म आफूलाई त्यो अहिलेको बहुको उपचार गर्न सक्दिनथेँ म। त्यसले गर्दा कहिलेकाहीँ त मलाई कस्तो हुन्थ्यो भन्दाखेरि म सुसाइड गरौँ, मेरो परिवारले एफोर्ड गर्न सक्दैन भनेर भन्थेँ। जब 40 वर्षदेखिबाट म रोगी भयो क्या। अहिले त अब ठिक डबल भन्दा पनि 4 वर्ष बढी भयो। अब यस्ता डिजिज थियो, एस्टोफेलिया थियो, गाउट थियो, ब्लड प्रेसर हाई थियो, सुगर थियो, पोस्टेड थियो, धेरै बिमारीहरू थियो। त्यसले चाहिँ मलाई निराश पारेको थियो। तर मैले कति मान्छेले के भन्यो भने परमेश्वरको प्रार्थना गरेपछि, पास्टरहरूले प्रार्थना गरिदिइसकेपछि, आफूले फास्टिङ प्रे गरेपछि निको हुन्छ भन्ने थियो। त्यो विश्वास जब मैले परमेश्वरलाई पाएँ, मैले अरूबाट पनि प्रार्थना गरेँ, आफै पनि गरेँ र म अहिले चाहिँ एकदम स्वस्थ छु। स्वस्थ छु भन्नुहोस्। तपाईँ कुनै पनि औषधि उपचार बिनै तपाईँ निको हुनुभयो? स्वस्थ छु। त्यो आयुर्वेदिक दबाईहरू, त्यो भागवत ऋषिले लेखेको यो 50 यो के भन्छ भने 5000 10,000 वर्ष अगाडि लेख्नु भएको त्यो पुस्तकहरू अध्ययन गरेर म आफै पनि त्यो आयुर्वेदिकमा जडीबुटीमा विश्वास गर्न थालेँ। त्यसले गर्दाखेरि म त्यो लिन थालेँ र परमेश्वरप्रति म चाहिँ एकदम समर्पित भएँ। हजुर मलाई धेरै च्यालेन्जहरू पनि आयो। हजुर म राज परिषदमा गइसकेपछि मेरा आफन्तहरू, मेरा राजनीतिक साथीहरूले पनि जब नियुक्ति भएको केही महिनापछि सिग्नेचर क्याम्पिङ गरेर दरबारमा पठायो। राजा एउटा क्रिस्चियनलाई हिन्दू राजको राजाले राख्नुहुन्न। त्यति बेला तपाईँ वीरेन्द्र हजुर मैले भन्नु 2049 साल पुस 27 गते पृथ्वी जयन्तीको दिन। हजुर हजुर मेरा साथीहरू आउँदाखेरि मैले बिलिभ गरिनँ। म त्यतिखेर राप्रपा पार्टीमा पनि थिएँ र एकजना अर्थमन्त्री हुनुभएको अहिले बितिसक्नुभयो, मैले नाम बोलेँ अहिले, उहाँ मेरो घरमा आएर खाना खाएर जानुभयो। राजमार्ग पनि हाम्रो एक्सिडेन्ट हुँदै थियो। बिहानपल्ट चाहिँ त्यहाँका कञ्चन रूपनगर गाविसका प्रधान पञ्च र एकजना चाहिँ मजदुर सङ्गठनका त्यहाँका प्रारम्भिक सभापति आउनुभयो फुलमाला टिका लिएर। तपाईँ राज परिषदको सदस्य हुनुभयो? मैले होइन होला। बेलुका नि एकजना केन्द्रीय साथी आउनुभएको थियो, म कहाँ खाना पनि खानुभयो राप्रपाको। मलाई मजदुर सङ्गठनको केन्द्रीय परिषदको म सदस्य भएको छु। सायद तपाईँ त्यो रेडियोले न्युज भनेको होला तपाईँहरूले। होइन, हाम्रो जिल्लाबाट 7 जना राजसभामा आएका छन्। राजसभामा कृष्णराज वर्मा आएका छन्, खुसीलाल मण्डल आएका छन्, मतिलाल राज भण्डारी आएका छन्, लामा बसाङ शेर्पा आएका छन् भन्ने किसिमबाट गराउनु भयो क्या त। अनि अलिकति बिलिभ भयो। त्यतिखेर हामीसित मोबाइल पनि थिएन, टेलिफोन पनि घरमा थिएन। एउटा बुथ थियो, त्यो बुथमा म साइकल लिएर कुदेर गएँ कन्फर्म हुनलाई। त्यतिखेर तत्कालीन महाराज जिल्ला सरकारको प्रमुख सचिव रेप्ती रमन खनाल हुनुहुन्थ्यो। मैले त्यहाँ फोन लगाएँ। फोन लगाइसकेपछि
ल सामान्यजी तपाईँ राज्य परिषदको सदस्य हुनुभयो र अब तपाईँले चाहिँ आफ्नो सहमति पठाउनु पऱ्यो लिखित रूपबाट या मौखिक रूपबाट। मैले भने सर म मौखिक रूपमा दिन्छु किनभने साहना प्रधानजी उहाँको नाम आउँदाखेरि उहाँले रिजेक्ट गर्नुभएको थियो कि हजुर हजुर उहाँले बस्न मान्नु भएको थिएन। हजुर त्यसरी सहमति लिने चलन थियो भने ठिकै छ यो सरकारबाट निगाह भएको हो। पहिले गाउँ फर्काउमा पनि हुँदाखेरि मैले राम्रो काम गरेको थिएँ। मलाई 4 बिघा जग्गा पनि बक्स भएको थियो राजनीतिक पीडितमा। हजुर त्यो जग्गा सप्तरीमा हाइवेको छेउमा त्यो जग्गा मैले कौडीको भावमा बेचेँ। 2टा छोरीको बिहा गरेँ। राष्ट्रिय पञ्चायत लडेर सकेँ। राजालाई धनकुट्टामा राजा वीरेन्द्रलाई सरकार राजनीतिक पीडितमा पाएको राजनीतिक पीडितमा राजनीतिकमा समाप्त गरेँ भनेर भन्ने। आज त्यो सम्पत्ति भयो अहिले कट्ठाको 1 करोड पाउँछु। हजुर त 1 कट्ठा जग्गा 20 कट्ठाको एक बिघा हुन्छ होइन। हजुर 20 का 80 कट्ठा थियो। 80 करोड भन्ने लगभग 1 अरबको सम्पत्ति थियो। तर त्यो थिएन आफ्नो भाग्यमा थिएन मैले राख्न सकिनँ है। त्यस्तो राजाबाट मैले पाएको हो। हजुर त्यसले गर्दाखेरि एउटा सायद त्यो ब्लड होला विशेषनगरजीको ब्लड भएकोले मेरो फोरफादर किन भन्दाखेरि हामीलाई त त्यो थाहा पनि थिएन त्यो इतिहास। पछिबाट एकजना रामशरण दर्नाल भनेर एकाडेमीमा हुनुहुन्थ्यो उहाँ बाजाको सम्बन्धी हाम्रो ब्याकवर्ड कम्युनिटीको सम्बन्धी लेख्नुहुन्थ्यो उहाँको त्यो एकाडेमीमा। उहाँले नै भन्नुभयो उहाँ तपाईँहरूको वंशज हो। हजुर के भन्छ भने विशेषनगर चाहिँ नौबाग हुन् हाम्रो थर नौबाग हो। हामी परियार लेख्छौँ मेरो छोरा उपेश परियार लेख्छ नौबाग लेख्छ होइन। छोरीहरू नौबाग कति लेख्छन् आफ्नो थरै लेख्छन्। म साहित्यकार हुँदाखेरि तपाईँको पहिले त नेपाली लेखेँ। हजुर धेरै मान्छेले नेपालमा बस्ने नेपाली भनेर भने त्यसपछि मैले आफ्नो थोर लेखेँ बुझेनन्। हजुर अनि परियार भन्दाखेरि नेपाली काङ्ग्रेसको बिपी कोइराला सभापति हुँदाखेरि डिबी परियार दार्जिलिङको डिबी परियार हुनुहुन्थ्यो। अब परियारमा पनि हाम्रो अहिले परियार जातिको वंशावली गर्दा पनि थुप्रै छ कि 4 थरीका परियार हुन्छन्। एउटा छिनाले एउटा दबाईको परियार एउटा चाहिँ अछामे परियार एउटा रत्न परियार। हजुर अहिले पदम सुन्दासजीले त्यो लेख्नु भएको छ। समता फाउन्डेसनको पहिलेको अध्यक्ष डाइरेक्टर र अहिले उहाँ बहराइनको राजदूत भएर रिटायर भएर आउनु उहाँले लेख्नु भएको छ होइन। त्यसले गर्दाखेरि परियार भन्दाखेरि झट्टै नेपाली काङ्ग्रेसको महामन्त्री भएको मान्छे। पछि राजा महेन्द्रबाट उनलाई राष्ट्रिय पञ्चायतमा मनोनित गरे। उनी 1 वर्षभन्दा बढ्ता 6 महिनाभन्दा बढ्ता उनीहरूको रोग थियो एउटा पछाडि हड्डी बिचेको थियो उहाँ भित्र भयो। त्यो परियार भनेपछि झन्न ल यो डिबी परियार भनेर मान्छेले चिन्ने भयो क्या त्यो। नत्र मेरो पहिलेको कविता पुस्तकहरूमा नौबाग नेपाली यस्तै लेख्थेँ मैले आफ्नो। हजुर जस्तो तपाईँको सगरमाथा कला मन्दिरको म्यानेजिङ डाइरेक्टर पनि थिएँ है। राजा महेन्द्रलाई पनि कतिचोटि हामीले अञ्चलबाट नृत्य देखायौँ। गणेश रसिक हुनुहुन्थ्यो जो उहाँ साहित्यकार हो कलाकार हो। उहाँ राष्ट्रिय नाचघरको ऊ पनि डाइरेक्टर पनि त्यहाँ हुनुभयो होइन। भुइदल राईहरू धेरै कविहरू तुलसी दिवस कविहरू धेरै कविहरू मेरो साथीहरू म जान्थेँ कवि सम्मेलनमा जान्थेँ आउँथेँ। धेरै पुरस्कारहरू मैले पाएको पनि छु। त्यसले गर्दाखेरि र म यो कास्टिजमको कुरा गर्दाखेरि मैले कहिले पनि त्यो फिल गरिनँ। मलाई त्यो भएर सायद मेरो संस्कारले हो। मेरो त्यो किताब आएपछि डिटेलमा तपाईँले थाहा पाउनु होला है। हुन त आजकल बढी धेरै पुस्तकका किताब पढ्न रुचाउँदैनन् मान्छेले। तर हाम्रो चाहिँ त्यो सल्लाह भएको छ त्यो चाहिँ च्याप्टर बाई च्याप्टर अध्याय हामीले त्यो प्रकाशित गर्ने एउटा साथीले गरिदिनु छु भनेर भन्नुभएको छ। म लगानी गरिदिन्छु म हेरिदिन्छु भनेर भन्नुभएको छ उहाँले। मैले त नलेखौँ त्यो कति अब त्यो डेरा सर्दाखेरि फारे पनि त्यो रजिस्टरहरू लेखेको हामीले। तर अहिलेसम्म प्रोफेसरले मलाई मेमोरी दिनुभएको छ जुन अञ्चल भ्रमण गरेको छु मैले जिल्लाको गएको छु त्यहाँका कथाहरू त्यहाँका वस्तुस्थितिहरू। राजा वीरेन्द्रबाट मलाई राज परिषदको सदस्य हुँदाखेरि उहाँले टुरमा पठाउँदा देश दर्शनमा पठाउँदाखेरि के भन्नुहुन्थ्यो भने कुन नेताले के गरे कुन मन्त्रीले के गरे कुन प्रधान पञ्चले के गरे मलाई त्यो चाहिएन। मैले यो एसएलसीसम्म सर्वसाधारण बच्चाहरूको लागि मैले चाहिँ फ्री सिप गरेको छु। त्यो बच्चा पढिरहेको छैन। त्यहाँको जेटिओले गएर त्यहाँ कृषकहरूलाई सल्लाह दिएको छ कि छैन। त्यहाँका सिभिल सर्भेन्ट राष्ट्र सेवक कर्मचारीहरू ड्युटी फुल छन् कि छैन। कहाँ समस्या के छ त्यसको अध्ययन मलाई चाहिन्छ। अनि हामी फर्किन्थ्यौँ आउँथ्यौँ। मैले 12 अञ्चल भ्रमण गराउनु भयो। 2 अञ्चल त म बाहिरबाट पनि पहिले घुमेको थिएँ र त्यो हामीले रिपोर्टिङ दिन्थ्यौँ। त्यहाँ ब्रिफिङ हुन्थ्यो सरकारबाट सम्बन्धित विभागको स्वास्थ्यमा समस्या डाइरेक्टर ल्याएर छलफल हुन्थ्यो कसो गर्ने के गर्ने त्यो राखेर हुन्थ्यो राजा वीरेन्द्रबाट त्यस्तो हुन्थ्यो है।
र म विकट स्थानहरूमा पनि म गएको छु है। त्यही मेरो अञ्चल भ्रमणका ती कथाहरू लेख्नको लागि मैले चाहिँ त्यो राखेको। तर अब धेरै पैसा लाग्न सक्छ, त्यसलाई कम्प्युटराइज गर्न चाहिन्छ के छ भनेर अल्छी मारेर बसेको थिएँ मैले होइन। तर एकजना राजनीतिक साथी हुनुहुन्छ, म दाइ भन्छु उहाँलाई, केशरबहादुर बिष्ट जी अहिले चाहिँ अभियन्ता उसो हुनुहुन्छ है। उहाँले भन्नु, भाइ यो लेख्नुपर्छ, तिम्रो पिँढीले त जान्नु पऱ्यो, आफ्नो मान्छेले, अरू साथीभाइले त जान्नु पऱ्यो, म बरु यसको लागि तिमी पैसाको चिन्ता नगर भनेर उहाँले साहस दिनुभयो। अनि म अलिक तम्सेँ, अनि त्यो कुराहरू खोजेँ। मैले कति राइटर मेरो साथीहरू छ जसले लेख्नु भएको छ किताबहरू, म गरिदिन्छु भनेर भन्नुभयो। त्यसले गर्दाखेरि म प्रार्थना गरिरहेको छु परमेश्वरसित कि यो म जीवित अवस्थामा त्यो पुस्तक प्रकाशन हुन सकोस् भनेर होइन। त्यो लामो कथाहरू छन्। अरू त्यसपछि तपाईँको मैले धेरै धर्महरू अध्ययन गर्दाखेरि धार्मिकताले मान्छेलाई के गर्छ भन्दाखेरि नियन्त्रण गर्छ। मैले त्यो अनुभव गरेको छु। अब यहाँ हाम्रो क्रिस्चियनमा पनि कति पिएचडी गरेर आउनुभएका छन् होइन। पिएचडी गरेर आउनुभएको छ, अमेरिकाबाट इङ्ल्यान्डबाट आउनुभएको छ, यहीँ पनि गरिराख्नु भएको छ, इन्डियामा पनि गरिराख्नु भएको छ होइन। तर उहाँहरू पढेर कुनै बाइबल कलेजमा पढाउनुहुन्छ, आफ्नो वचनमा भन्नुहुन्छ होइन। तर मैले मोटामोटी बुझेँ। मैले यो बाइबललाई, सिङ्गे बाइबललाई अहिले म 2018 सालदेखिबाट मैले प्रभुलाई आएको। अब जोड्नुहोस् न 18-2-20 र कति भयो अहिले 73-78 भयो होइन। यो सन् 2018बाट होइन, यो करिब 25 वर्ष भयो, 25 वर्ष भयो मैले प्रभुलाई पाएको। मभन्दा 1-2 वर्षले चाहिँ मेरो श्रीमती बाइबल मैले पढेँ, उहाँ चाहिँ यहाँ टिका लगाएर आउनुभयो। त्यो उहाँको अन्तर्वार्ताले पनि थाहा हुन्छ भाइका, उहाँको बारीहरू परिवर्तन भएको थियो, उहाँ जानुभयो। उहाँ पनि एकदम तिजको व्रत लियो भने पञ्चमीमा व्रत लिएर सक्ने मान्छे, एकदम पातलो दुब्लो हुनुहुन्थ्यो। अहिले प्रार्थनाको योद्धामा म भन्दा पनि उहाँ हुनुहुन्छ। उहाँको प्रार्थनाले हामीलाई जीवित राखेको छ। उहाँ 24 घन्टा भन्नुहुन्छ भने र उहाँ 90 दिन 3 महिनासम्म फास्टिङ उहाँ गर्नुहुन्छ है। त्यसले गर्दाखेरि उहाँ मभन्दा अगाडि आउनुभएको हो होइन। र मैले चाहिँ निरन्तर रूपमा परमेश्वरलाई पाइसकेपछि, मैले बिलिभ गरिसकेपछि मेरा रोगहरू पनि हटेर गयो। हजुर, हटेर गयो। हजुर। र म चाहिँ परमेश्वरले 1 पत्रुस 5:7 भन्नुभएको छ, तिमीहरूको चिन्ता फिक्री म माथि राखिदिनु भनेर भन्नु क्या। त्यसले गर्दाखेरि कतिकै टेन्सन भए तापनि, कतिकै शारीरिक तकलिफ भए पनि म त्यो वचनलाई तपाईँको उसमा 42:5 भनेको छ, मैले बाइबल ल्याएँ नि, 42:5 हेर्नुहोस् तपाईँलाई, तिमीहरू किन चिन्ता गर्छौ, म तिमीहरूसित छु, तिमीहरूका सारा रोगहरू तिमीलाई निको पार्छु भनेर भन्नुभएको छ होइन। उहाँले भन्नुभएको छ। हितोपदेशको 16:1देखि 3 भन्नुभएको छ, हृदयको योजना मानिसको जीवनको अभिप्राय चाहिँ मानिसको हुन्छ र तिमीहरूले चाहिँ जुनसुकै काम गर परमेश्वरमा सोपिँदै तिम्रो योजनाहरू सफल हुन्छ। जीवन्त परमेश्वर हुनुहुन्छ, बोल्ने परमेश्वर हुनुहुन्छ। अब उहाँ फेरि फर्केर आउँदै हुनुहुन्छ, यो संस्कारमा आउनुहुन्छ होइन होइन। अब त्यसले गर्दाखेरि उहाँ यो संसारमा फेरि राज गर्न आउँदै हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि उहाँले हाम्रो आवाज सुन्नुहुन्छ। किन भन्दाखेरि यरुसलेमका यहुदीहरूले के भन्छन् भन्दाखेरि, त्यो उहाँको धर्मगुरुले, एक दिन तिमी त्यो दिन सबातको दिन एकदम चोखो भएर र शुद्ध आत्माबाट तिमीले प्रार्थना गरेर यो डाँडा हटिजाओस्, सोमबारको डाँडा भनेर हटिजाओस् भनेर चाहिँ भन्यो भने त्यो हट्छ अरे होइन। परमेश्वर वचनमा शक्ति छ क्या। यूहन्ना 1:1 हेर्नुहोस् न, वचन नै परमेश्वर हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो होइन। त्यसले गर्दा कहिलेकाहीँ हामीले कसैलाई कुबाको बोल्यो भने फ्याट्ट हुन्छ कि त्यो वचनको शक्ति हुन्छ क्या। त्यसले गर्दाखेरि हामी परमेश्वरसितै प्रार्थना गर्छौँ, प्रभु कि हाम्रो जिब्रोमा लगाम लगाइदिनुहोस्, ताला लगाइदिनुहोस्, हामीले कसैलाई पनि नमिठो कुरा, हाम्रो कुराबाट कोही पनि नहोस्। हो, स्कुलिङ गर्दा आफ्नो बच्चाहरूलाई भन्दा घरमा हामीले त अनुशासन ल्याउनुपर्छ। हजुर, उनीहरूलाई घरको त्यो सबभन्दा बाउभन्दा पनि उसको आमा हो पहिले टिचर, फर्स्ट टिचर त होइन, उसलाई उसमा एजुकेसनको लागि अनुशासनमा ल्याउने होइन। आफ्टर 7 हो एजुकेसन मैले बुझेकोमा है। त्यसले गर्दाखेरि अब हाम्रो सकभर हामी बोल्दाखेरि
परमेश्वरले फेरि यति भन्नुभएको छ, तैँले शासकहरू राजाहरू देशका ठुल्ठुला औदाबो भएका मानिस त बोल्ने बेलामा तैँले रोटेर नजा, त्यतिखेर तेरो मुखमा तेरो वचन म राखिदिनुहोस् के बोल्नुपर्छ भनेर भन्नुभएको छ होइन। त्यसले गर्दाखेरि मलाई मेरो आफ्नो उद्देश्य म बताउँछु तपाईँलाई। हामी पैसामा घमण्ड गरौँ, रूपमा घमण्ड गरौँ, म कति बाँचेँ भनेर घमण्ड गरौँ होइन, हाम्रो दौलतमा घमण्ड गरौँ, घरमा घमण्ड गरौँ, एजुकेसनमा घमण्ड गरौँ, तर घमण्ड केमा गरौँ भन्दाखेरि मैले जिम्दो परमेश्वरलाई पाएको छु, म प्रभु यीशुको अन्यायी हुँ, म हामीसित हुनुहुन्छ भनेर त्यसमा घमण्ड गरौँ। मेरो त्यस तपाईँले भन्नुभयो अघि कि तपाईँले इसाई मत मान्न थाल्नु भइसकेपछि राज परिषदको सदस्य भए तापनि केही प्रकारको सतावटहरू आउन थाल्यो भन्नुभएको थियो। तपाईँले त्यति बेला किन सतावट भोग्नुभयो त? तपाईँको कुराहरू उनीहरूले तपाईँमा केही परिवर्तन आएको देखे कि वास्तवमा किन त्यस्तो भयो? होइन, यस्तो छ नि, मैले भने मेरा आफ्नै मान्छेहरू पनि र मेरा राजनीतिक साथीहरू मेचीदेखि महाकाली, मेरो धेरै साथीहरू छन् नि, ती साथीहरू है। म त हेर्नुहोस् तपाईँलाई अब म यहाँ जोडौँ, त्यो मार्था राईको उसमा पनि लेखिसक्नु भएको छ, मेरो किताब पनि आउँदैछ, म तपाईँको धेरै समय नल्याउँ है। म त जन्मिँदै मरेर जन्मेको हो, 7 महिनामा म जन्मेको है। मेरो हात खुट्टा त यस्तो औला जस्तो थियो अरे। मेरो फुपू मेरो बुवाको दिदी उहाँ इन्डियामा बिहा भएको थियो, उहाँ एउटा नानी च्यापेर आउनुभएको थियो र मेरो बुवाले के भन्नुभयो, अब त्यो म भुइँमा झर्ने बित्तिकै हनुमाननगरमा है, हनुमाननगरमा मेरो जन्म भएको हो है। त भुइँमा झर्ने बित्तिकै बच्चा रुन्छ नि, नरोएकोले फ्याक गरिरहेछ अरे, ल यसलाई लगेर ढकेमा लगेर फालिदेऊ, गाडिदेऊ, अब बाँच्दैन, यो किन राख्ने भनेर भन्दाखेरि मेरो फुपूले देख्नुभयो, होइन रोक्नुहोस्, उहाँ पहिलेदेखि आयुर्वेदिक काम पनि गर्नुहुन्थ्यो है, र उहाँलाई त्यो अनुभव पनि थियो। म ब्रह्मचारी बाबा हुनुहुन्छ 100 वर्षको, उहाँलाई म बोलाएर ल्याउँछु, उहाँ देखाएपछि अनि गर्नु भनेर ब्रह्मचारी बाबा आउँदाखेरि उहाँले यसो देख्नुभयो, यो बच्चा बाँच्छ भन्नुभयो, यसले 22 दिनसम्म आमाको दुध खाँदैन, यो एउटा ठुलो वर्गमा जानुपर्ने, गल्तीले सानो वर्गमा आयो होइन, तर बाँच्छ, यसले आफूलाई चिनाउँछ, आफ्नो नेपाल मात्र होइन अरू देशलाई पनि चिनाउँछ भनेर भन्दाखेरि यसले 22 दिनसम्म आमाको दुध खाँदैन। अब त्यतिखेर के फिटर पनि नपाउने है, त्यो बाङको रुईमा त्यो बाख्राहरू हाम्रो घरमा बाख्रा गाई भैँसी त प्राय हुन्थ्यो हाम्रो घरमा, त्यो लिएर त्यो गाडेर मलाई त्यो मेरो फुपूले बचाउनु भयो। त्यो बचाइसकेपछि उहाँले भन्नुभयो मेरो बुवालाई, ल तिमीले त लैजाऊ गाडिदेऊ भनेको थियो, बाँच्यो, अब यो बच्चा मलाई देऊ, हुन्छ भनेर बुवाले मलाई उहाँले चाहिँ धर्मपुत्र बनाइदिनु, बुवाले धर्मपुत्र दिनुभयो। फुपूले भन्नुहोस् तपाईँलाई फुपूले पाल्नुभयो, मेरो लागि उहाँले श्रीमानलाई पनि त्याग्नुभयो। ओहो, यति सेक्रिफाइस गर्नु है है। उहाँ त अञ्चलाधीशहरूसित बहस गर्नुहुन्थ्यो, मेडिकलका डाक्टरहरूले गएर डेलिभरी गराउँदा अपरेसन गर्थ्यो, तर उहाँ बिना ग्लोभको हात ऊबाट मतलब सुलभ डेलिभरी गराउनुहुन्थ्यो, त्यति है। त्यसले गर्दाखेरि अब म त्यहाँबाट आएको मान्छे हुँ है, र मैले आफूलाई कहिले पनि म सानो कम्युनिटीको हुँ, म यो जातिको हुँ, म आफूलाई सानो पनि सम्झिनँ है। एकजना बुढी आमा हुनुहुन्थ्यो 80-90 वर्षको, म जहिले हिँड्दा पनि एकदम तल हेरेर हिँड्दै घोसे मुन्टो लगाएर एकदम आफ्नो बाटो मात्रै हेर्थेँ, ए बाबु टाउको उठाऊ, तिमी टाउको उठाएर हिँड, तिमी ठुलो मान्छे भन्छ भन्ने कुरा गर्नुहुन्थ्यो है। र मैले त्यो सम्झना छ मसित, अहिले पनि सम्झना छ। त्यहाँ बुढी आमाको मलाई त्यो 8-9 वर्षको उमेरमा त्यस्तै गर्दाखेरि अहिले पनि मलाई सम्झना छ है। त्यसले गर्दाखेरि हेर्नुहोस्, हामी परमेश्वरको फुलबारीका फुलहरू होइन, उहाँले आफ्नो फुललाई कुन बेला चलाउनुहुन्छ, हामी त त्यो दुबो हो होइन, अलिकति पानी पायो भने फेरि हरियो हुन्छौँ है। त्यसले गर्दाखेरि यो मैले बुझेकोमा मैले 1-2वटा अन्तर्वार्तामा पनि भनेको छु, आफ्नो मेरो प्रचारको कर्ममा पनि भनेको छु कि परमेश्वरले हामीलाई 3 पन्नाको एउटा डायरी दिनुभएको छ। 3 पन्नाको एउटा डायरी, अगाडिको पन्नामा जन्म मिति लेख्नु भएको छ, लास्ट पन्नामा कहिले मृत्युवरण गर्ने, कहिले परमेश्वरले आफू कहाँ बोलाउने, बिचको पन्ना खाली राख्नु भएको छ। त्यो हाम्रो आफ्नो लाइफस्टाइलमाथि निर्भर गर्छ। हामीले आफ्नो आयो, अब हामीले परमेश्वरलाई त पायौँ, 32मा लियौँ,
हामी मतलब परमेश्वरको भयमा बाँचिराखेका छौँ होइन। एउटा बच्चालाई आमा बाउको भय नभयो भने उसले साँप पनि पक्र्न जान्छ, पौडी पनि खेल्न जान्छ होइन, नगर्ने आगो पनि समात्न जान्छ होइन। भयमा बस्छ नि त्यो बच्चा, अनुशासनमा ल्याउँछ नि उसलाई। त्यस्तै हामी परमेश्वरको भयमा बाँच्नुपर्छ होइन। अगर त्यो गर्न होइन भने परमेश्वरले हामीलाई छाडा छोडिदिनु भयो भने त त्यो हाम्रो जीवन त्यो तेस्रो पालामा हामी कसरी ल्याउँछौँ? हजुर, तपाईँले समाजलाई उत्थानको काम गर्नु हो, आफ्नो छोराछोरी जस्तो अरूलाई प्रेम गर्नु हो होइन। आशा प्रेम विश्वास तिनवटा हाम्रो सूत्रधार छ बाइबलको, देख्नुभयो भने निश्चय पनि तपाईँलाई परमेश्वरले कतिसम्म राख्नुहुन्छ। तपाईँको योजना, तपाईँमाथि योजना उहाँको के छ? जस्तै तपाईँले अस्ति कुराको सुध्रो भन्नुभएको थियो, मल्की दमेश चाहिँ मतलब ऊ पुजारी पनि थिए, राजा पनि थिए होइन। त्यो भय हामीलाई रहेन भने खतम हुन्छ। मलाई धेरै मान्छेले भन्छ कि बिलिफै गर्दैन, ओहो तपाईँ के खानुहुन्छ यार, के औषधि खानुहुन्छ, कुन ठेकीको चावल खानुहुन्छ? मैले आउनुहोस्, मलाई सोध्नुहोस् न, आउनुहोस् एक दिन मेरोसित रात बिताउनुहोस् न तपाईँ, 24 घन्टा मलाई वास गर्नुहोस् न, म के गर्छु भनेर होइन। एक्सर्साइज सबभन्दा ठुलो कुरो हो। एउटा सपोज एउटा गाडी नयाँ किनेर ल्याउनुहोस् ग्यारेजबाट, तपाईँ सोरुमबाट ल्याएर त्यसलाई नचलाएर राखिदिनु, जाम हुन्छ नि त। यो हामीले चलाउनु पर्छ नि त होइन, एक्सर्साइज गर्नुपर्छ नि, हरेक कुरालाई हामीले अक्सिजन पुगाउनु पर्छ नि त होइन, गर्नुहुन्छ नि त होइन। टाइम, भोजन, निद्रा, ब्रह्मचर्य 3 कुराको हामीलाई हुनु पऱ्यो। ठ्याक जो आज 12 बजे खाएछ भने भोलि पनि 12 बजे खानुपर्छ। हामीले ब्रेकफास्ट 9 बजे ल्याएको 9 बजे गर्नुपर्छ होइन। त्यो टाइम टेबल, त्यसको निद्रा कुन टाइममा सुत्छु त्यति टाइममा, चाहे 1 घन्टा सुत्नुहोस् तपाईँ, 5-6 घन्टा सुत्नु जरुरी छैन है। तर तपाईँको पिन ड्रप साइलेन्स, तपाईँको त्यो निद्रा पुरा हुन्छ। हजुर, हुन्छ है। त्यो रुटिन हामीसित छैन क्या। खानेकुरामा पनि हामी कहीँ बेसरी खानिदिन्छौँ, कहिले खानु होइन। मेरो अमेरिकन साथीहरू भन्छ कि जति खानामा हामी पैसा खर्च गर्छौँ नि, तिमीहरूको 1 वर्षको बजेट हुन्छ भन्छन्। उनीहरूले भन्छन् कि मेरो साथीहरू यहाँ जेटिए भएर पनि आएको थियो, अमेरिकाको मान्छे, यहाँ मैथिली भाषा बोल्ने, नेपाली भाषा बोल्ने, उहाँहरूले पनि भन्नुहुन्थ्यो मलाई यस्तो के हामी आफ्नो स्वास्थ्यलाई, हेल्थलाई, आज हेर्नुहोस् त अमेरिकाका 40 वर्षको मान्छे हेर्दाखेरि हामीलाई दङ्ग लाग्छ। यो मान्छे जवान होला भन्छु, 20-21 है मान्छे चाहिँ। हजुर, तपाईँ 84 वर्ष भएर पनि तपाईँ एकदमै फिट एन्ड फाइन मैले देखिरहेको छु। हजुरले एक्सर्साइज गर्नुहुँदो रहेछ। म त आज बिहानै आएको, तपाईँले नम्बर 1 प्रार्थना आध्यात्मिक रूपमा गर्ने, त्यसपछि बाइबल पढ्ने, बाइबलमा पढेको कुरा तपाईँले घोषणा गर्नुभयो, त्यस तपाईँले एक्सर्साइज गरेको पनि मैले देखिरहेको छु। अनि तपाईँको फुड हेबिट पनि मैले देखिरहेको छु। म एकदमै प्रभावित भएको थिएँ आज हजुरको। र मलाई फेरि त्यो मैले त 5-6 वर्ष माछा खान पनि छोडिदिएको थिएँ। म दिल्लीमा एकजना छोरी मेरो बस्छु, दाइको छोरी, ल अङ्कल आउँदा त मलाई त कस्तो न्याचुरल लाग्छ। मैले नि उनलाई त्यहाँ उसमा क्लासिकलमा सिलेक्ट गरेर पठाएको हो, इन्डियन एम्बेसीलाई रिक्वेस्ट गरेर केबी राजनको टाइममा। आफ्नै घरमा पनि मेरो छोराछोरीहरू अलि चाडबाडमा उनीहरू चाहिँ त्यो मान्छे हुन्छ नि छिमेकीमा, हालाकि हामी त अब चाडबाडदेखि अलग छौँ, क्रिसमस हुन्छ, अरू चाडहरू हुन्छ होइन, त्यस्तो बेला चाहिँ हुन्छ। तर एउटा त्यही संस्कारबाट हामी आएको हुनाले अब हाम्रा सबै मान्छे त क्रिस्चियन भइसकेका छैन होइन, उनीहरू आउँछन्, हामी टिपोटालो गर्दैनौँ, उनीहरूलाई दिनुपर्ने हामी दिन्छौँ, रेस्पेक्ट गर्छौँ, खानपान गर्छौँ होइन। त्यसले गर्दाखेरि उनीहरूलाई नराम्रो लाग्ने भएर मैले चाहिँ अहिले चाहिँ त्यो पनि म सकभर बोइल गरेर खाने, जापानिज डिस जस्तो। मलाई अर्डिनेसन दिने गुरु बिशप नारायण शर्मा, उहाँको जापानिज श्रीमती छ, उहाँ आउँदाखेरि उहाँ बोलाउनुहुन्छ, त्यो खाना खानुहुन्छ, त्यो मलाई राम्रो लाग्छ। म सागपात बढी रुचाउँछु, फलफुल खाने, ड्राई फ्रुटमा पनि केबाट हाम्रो दिन्छ, तागत दिन्छ, त्यसलाई भिजाएर खाने कामहरू। किचनमा भएका जुन हाम्रो सामानहरू छन् नि, मसलाहरू, त्यसबाट पनि हाम्रो धेरै कुरा छ। मैले अब मेरो 7 वर्षले भएको सुगर, मैले मेथी, यो अम्बाको पत्ता कति साथीलाई बताएको छु मैले। आउनुहोस्, म पैसा लिन्न, चार्ज गर्दिनँ म तपाईँलाई म लेखिदिन्छु, तपाईँ किन्नुहोस्, मसित भएको तपाईँ खानुहोस्, हेर्नुहोस्। तर तपाईँको विश्वासले तपाईँलाई निको पार्छ। आमेन आमेन। कुनै पनि डाक्टरले त एउटा पढेर आएको छ, उसले रोग बताउनु भयो भने भन्छ औषधिबाट निको हुन्छ। तर एलोपेथिक औषधिबाट तपाईँको क्विक एक्सन हुन्छ है। जस्तो टाउको दुखे हामी सिटाबल खोज्छ, निको त भयो, तर साइड इफेक्ट त्यसको किडनीले हान्छ, पेन किलरले, फ्ल्याक्सनले होइन, त्यसको साइड इफेक्ट छ। हामी त एकदम हिँड्दै फिर्दै काम पनि गरौँ र खाएर
उ गरौँ भन्ने हुन्छ क्या। हजुर। तर आयुर्वेदिकमा के छ भन्दाखेरि अलिक बिस्तारै निको पार्छ, तर उसले जडदेखि साफ गर्छ। हजुर। तपाईँको रुटिन हुनु पऱ्यो क्या। हजुर, रुटिन। म यति बजे उठ्ने, यति बजे यो काम गर्ने, यति बजे ड्युटी जाने। अब हाम्रो त एउटा भजन कीर्तन गर्ने होइन, टिभी टेलिभिजन हेर्ने, नेसनल थिङ्किङ अलिकति राष्ट्रिय चिन्तनहरू पनि गर्ने होइन, यी सब कुराहरू हुन्छ, हामीले त्यो हेर्छौँ होइन। र हाम्रो कहाँ छ विश्वासीहरूको लागि प्रार्थना गर्ने, आफ्नो देशको लागि, जुन देशमा बसेको छु। हजुर। राजा महेन्द्रले भन्नुभएको थियो, मरे जिम्दो जो बिर्स्यो देशको माटो, म मरे पनि मेरो देश बाँचिरहोस्। हाम्रो धर्मराज थापा हजुर पोखराको जनकवि हुनुहुन्थ्यो है। हजुर हजुर है, उहाँ रसा जानुभयो कविता, उहाँसित हामी धेरै सँगै हिँड्यौँ, राजमार्ग बनाउँदा पनि हिँड्यौँ। उहाँलाई सोधिएछ तपाईँको देशको कला र संस्कृतिको बारेमा भन्नुहोस् न। उहाँले कला र संस्कृति मेरो देशको हिमालको काखमा विराजमान भएको, त्यहाँ छहरा पहराहरू, त्यहाँको त्यो बग्ने खोलाहरूबाट पनि सङ्गीत गुन्जमान हुन्छ, त्यहाँको चराचुरुङ्गीबाट पनि एउटा सङ्गीतको झन्कार गीत लय आउँछ, त्यहाँको डाफे मुनाल भनेर भन्दाखेरि उहाँले गर्नुहुन्थ्यो, जनकवि हुन्थ्यो। त्यहाँ हामी ती देशमा बसेको छु। म इङ्ल्यान्ड गएँ, चाइना गएँ, बङ्गलादेश गएँ है, धेरै कन्ट्रीहरू घुमेँ मैले, तर मलाई आफ्नो नेपाल जतिको राम्रो कुनै पनि लागेन। हजुर। कुनै पनि लागेन क्या। अमेरिकामा एउटा आर्टिफिसियल रेनफल झर्ना पारेर सन्डेको दिनमा त्यहाँ हजारौँ करोडौँ डलर उनीहरूले गर्छ बच्चाहरूलाई खेलाउन। हाम्रो त नेचुरल छ, ठाउँ ठाउँमा छ, हामीले संरक्षण गर्न सकेका छैन। म तपाईँको टिभी मार्फत आज हाम्रो जनप्रतिनिधि, त्यसका जिम्मा लिने मान्छे, मन्त्रीहरूलाई, जो अहिले शासकहरू बस्नु, उहाँलाई पनि म भन्न चाहन्छु के भने हाम्रो देशमा के छैन? सुन छ, चाँदी छ, तामा छ, पित्तल छ, ग्यास छ, यहाँ पेट्रोल छ। अरू कुरा त छोडिदिनुहोस्, सायद उत्खनन गर्नलाई हामीसित पैसा छैन, त्यति टेक्नोलोजी छैन हामीसित, तर हामीसित वाटर रिसोर्सको त हामी वर्ल्डमा सेकेन्ड स्थान हो नि, ब्राजिल पछिको हामी सेकेन्ड छौँ नि। हामीले त बिजुली उत्पादन गरेर पनि हामी त अरबको तेलभन्दा बढी आम्दानी गर्न सक्छौँ नि, सकिन्छ। तर त्यो नेसन र नेसनालिटीको भावना भएका नेताहरू भएन क्या। हजुर भएन। हजुर। हामी यो हाम्रो देशलाई देखेर लार काट्छ। हामी यस्तो ठाउँमा बसेका छौँ, एकतिर चाहिँ विशाल जनसङ्ख्या बोकेको चाइना छ, देशको 6.5 अरब जनसङ्ख्यामा दोस्रो जनसङ्ख्या बोकेको इन्डिया छ। हामी दुई दाँतको बिचको एउटा जिब्रो छु। हजुर, जिब्रो छु। राजा महेन्द्रले त्यतिखेर धेरै ठुलो बुद्धिमानी गर्नुभएको थियो, मल्टी पार्टी सिस्टमलाई हटाएर पञ्चायत दर्शन ल्याएर पञ्चायत पार्टी राख्नुभएको थियो, पञ्चायत राज राख्नुभएको थियो। किन भन्दाखेरि वान पार्टी सिस्टम भयो भने यो रिसाउने, दक्षिण रिसाउने, मल्टी पार्टी सिस्टम भयो भने उत्तर रिसाउने। तर हामीले पञ्चायत बिचबाट गएर दुईटैसित मधुर सम्बन्ध राख्ने, पञ्चायती प्रजातन्त्र भनेर हामीले राखेर घोषणा गरेका थियौँ। तर यहाँको नेपाली जनतालाई अपच्च भयो। नेपाली जनता त सिधा सादा हुन्, उनीहरू अलिकति अरूका एउटा अन्तर्वार्ता मैले साथीले डाक्टर रोकाले भन्नुहुन्थ्यो कि यहाँ कृष्णबहादुर महरा महासचिव, उहाँ सभामुख पनि हुनुभयो, उहाँले भन्नुहुन्थ्यो कि यहाँका टप 10 नेताहरू 10 नेताहरू एउटा देशसित निर्भर छन् उनीहरू। बाबुराम भट्टराईले भन्नुभयो नि यो देशको साँचो अरू ठाउँमा छ भनेर भन्नुहुन्थ्यो होइन। हामी फुटबल भइराखेको छौँ। आज वक्र दृष्टि छ। आज यो अमेरिकालाई लिजमा दिनुहोस् त 100 सेयर, यो देश स्वर्ग हुन्छ। स्वर्ग हुन्छ। स्वर्ग हुँदैन होइन। तर आज हामी पुरै देशलाई आज एमसिसीको समस्या हेर्नुहोस् त। अमेरिका हाम्रो देशभन्दा पछि निर्माण भएको ठाउँ होइन, कति राइज गरिरहेछ भन्नुहोस् त। त्यसले गर्दा हाम्रो यहाँ विभूतिहरू के छैन यहाँ भन्नुहोस् त हाम्रो। त्यसले गर्दाखेरि यो प्रकृतिले बास गर्छ, त्यसैले आज वक्र दृष्टि छ क्या मानिसको छ। हामी गएर त्यहाँ सौदा गर्छौँ। नेपालीहरू भन्छन् गरिब छन्। आज तपाईँ रोडमा हिँड्नुहोस्, त्यहाँ स्वदेशमा उत्पादन भएको गाडी छैन, इन्डियामा उत्पादनको चाइनाको छैन, विदेशी गाडीहरू छन्। हाम्रो मानसिकता गरिब छ क्या, मानसिकता गरिब छ। हामी देखासेखी गर्दैछौँ। कति ठुलो उसले 4 तल्ले हाल्यो भने म 6 तल्ले बनाऊँ, उसले एउटा 1 करोडको गाडी ल्यायो भने हामी 10 करोडको लिउँ, त्यो किसिमबाट कम्पिटिसन हाम्रो त्यहाँ छ क्या। हजुर। जस्तो तपाईँ चाहिँ इसाई भइसकेपछि
तपाईँले यतापट्टि क्रिस्चियन कम्युनिटी पनि केही गर्न प्रयास गर्नुभयो, यहाँबाट तपाईँले केही आरोप पाउनुभयो भन्ने कुराहरू बजारमा सुनिएको थियो, जस्तो तपाईँलाई यो त यो वादी है, यसको कुरा सुन्नु न भन्ने लाग्यो। फेरि उतापट्टि तपाईँ जानुभयो, त्यहाँबाट अलिकति उनीहरूलाई भन्नुभयो यो क्रिस्चियन हो, यसको कुरा सुन्नु न भन्ने परेर तपाईँ एउटा बिचमा परेको अवस्थाहरू पनि थिए कि थिएन? सुन्नुहोस्, म तपाईँले राम्रो प्रश्न गर्नुभयो। मैले इसाई नागरिक सङ्घ खोलेँ, त्यो पनि मेरो मनबाट उब्जेको कुरा होइन, कसैले मलाई गर्नुहोस् भनेर भनेको पनि होइन। सगरमाथा अञ्चल त्यतिखेर हाम्रो चर्च यहाँ खोलिसकेका थिएन। सगरमाथा चर्च डाक्टर केबी रोकाएकोमा म जान्थेँ। म त त्यो आर्यपाकस तीर्थ थापाको नारायणी होटलमा त्यहाँ उहाँ प्रचार गरेर उहाँबाट जब म दिल्ली बाइबल इन्स्टिट्युटबाट पढेर आएँ, म राज परिषदको सदस्य थिएँ त्यतिखेर होइन। मलाई मान्छेहरूले आफ्नो चर्चमा बोलाउँथे, म त्यहाँलाई चाहिँ महिनामा 3 चोटि प्रचार गर्थेँ आर्यपाकसमा तीर्थ थापाको चर्चमा। त्यसपछि उहाँ 12 बजे सकेपछि 1 बजे सगरमाथा चर्चमा आउँथेँ म। त्यसपछि घरेलु सङ्गति मलाई लैजान्थे मानिसहरूले। कति मान्छेले त मेरो फोटो तानेर पनि आफ्नो व्यापार सुझाव गरे। मसित राजाको सल्लाहकार, राज परिषदको सदस्य, राइट अनरेबल सम्मान्य मान्छे छन्, उहाँ छन् भनेर पनि गरेँ। मैले पछि थाहा पाएँ, मैले ठिक छ, तपाईँले मेरो फोटो राखेर के आम्दानी गर्नुभयो, तपाईँले के आफ्नो बढाउनु भयो भन्दाखेरि परमेश्वरले आशिष दिनुभएको छ, धन्यवाद। त्यो परमेश्वरलाई त्यसको दशांश दिनुहोस् तपाईँ, होइन दिनुहोस्, राम्रो कुरा। किन गर्नुभयो, कसो गर्नुभयो, मैले त्यसै तपाईँले भन्नुभयो आलोचना गर्ने कुरा। मलाई यतिसम्म लान्छना लाग्यो, म कुलेश्वरमा बस्दाखेरि यहाँ दामोदर शमशेर, मरिचमान सिंह पूर्व प्रधानमन्त्री म कहाँ आउनुभयो र देशको अवस्था त्यतिखेर चाहिँ यो माओवादीको तनावको बेलामा थियो है, कसरी जाने के जाने भनेर क्रिस्चियनका लिडरहरू आउनुभयो। मैले ल प्रार्थना गरौँ, त्यतिखेर यहाँ प्रार्थना सङ्गति केही पनि थिएन, त्यहाँबाट सुरु गरिएको प्रार्थना। अहिले जीवित छन् धेरै मान्छेहरू, ईश्वरजन कार्की जीवित हुनुहुन्छ, लोकमणि भण्डारी जीवित हुनुहुन्छ, डाक्टर केबी रोका हुनुहुन्छ, विश्व नारायण शर्मा हुनुहुन्छ, होइन धेरै डिनोमिनेसनका मान्छे आउँथे। किन यहाँ के हुँदो रहेछ भने पद र पैसाको शक्ति हुँदो रहेछ क्या। म सम्मान्य थिएँ, राजाको मान्छे थिएँ होइन। मलाई हरेक उसमा अब कहिले चाहिँ एलिया प्रधानजीले बाल सगतिको उद्घाटन गरिदिनुहोस्, यो के भन्छ भने एलपी राईजीले एउटा चाहिँ पास्टर फेलोसिपबाट गएर चाहिँ उनले चाहिँ एउटा सिडीको उद्घाटन गरिदिनुहोस्, चिफ गेस्ट बन्नुहोस् भनेर बोलाउनुहुन्थ्यो, म जान्थेँ इजिली। मैले यति पनि उहाँहरूलाई सजाय दिन्थेँ, त्यहाँ सजेस्ट गर्थेँ कि तपाईँहरू पनि राजाको जन्मदिनमा खुल्ला हुन्छ त राजदरबार, तपाईँहरू पनि अङ्ग्रेजीका बाइबल, नेपालीका बाइबललाई ऱ्यापिङ गरेर होइन राखेर त्यहाँ जानुहोस्, म क्रिस्चियन हो सरकार भन्नुहोस्, टिकट नथापे पनि होइन, सम्पर्कमा आउनुहोस्। हुन त राजाहरू त सेन्ट जेभियरमा पढ्नुभएको, दार्जिलिङ होइन कालिम्पोङमा पढ्नुभएको, उहाँहरूलाई त सबै थाहा छ। दिपेन्द्र सरकारको मैले 1 महिना चलाएँ, मलाई सबै थाहा छ भन्नुभयो उहाँले। निराजन त बेप्टाइज भइसक्नु भएको थियो उहाँ है, त्यसले गर्दाखेरि ज्ञानेन्द्र धीरेन्द्रहरू त क्रिस्चियन स्कुलमै पढ्नुभएको हो, उहाँहरूलाई थाहा छ। मैले दिल्ली बाइबल इन्स्टिट्युटबाट आएपछि उहाँलाई मैले पहिलो लिखित दिएँ, त्यसपछि मैले सुसमाचार सुनाएँ राजालाई, राष्ट्रपतिलाई। मसित फोटो छ, एल्बम छ, क्यासेटहरू छ, त्यो अहिले पनि तपाईँ हेर्न सक्नुहुन्छ। प्रचण्डजीलाई प्रार्थनामा खडा गरेँ। प्रचण्डजीलाई चुनावभन्दा अगाडि उहाँ चाहिँ मण्डेला हाउसमा गएर उहाँलाई चाहिँ यो के भन्छ क्रिस्चियनहरूको लागि माओवादीको भूमिका, चुनावमा केही गरी जित्यो भने त्यतिखेर क्वेसन राख्ने म हो, त्यो सिडी छ मसित अहिले पनि छ रातारात। र उहाँहरू त्यो कुरा मानेर आज लाल किल्ला पनि बनायौँ हामीले, बहुमत पनि ल्यायौँ। त्यो प्रचण्डजीलाई थाहा होला। म भन्छु अब राजा बहिर्गमन भएपछि म प्रचण्डजीको सल्लाहकार बने, सल्लाहकार उसमा यो देशभक्त गणतान्त्रिक एकता अभियानको वरिष्ठ उपाध्यक्ष मैले छँदैछु। म बदलिनँ, यहाँ पार्टी फुटे, ओलीजी फल्लाजी चिल्लाजी भने म एक ठाउँ छु, म एक ठाउँ छु है। राजालाई मैले सुझाव दिएको छु। आज राजा बहिर्गमन हुनुभयो, तपाईँको टिभीलाई भन्दैछु। प्रचण्डजी कहाँ फर्स्ट भेट उहाँ कुर्नुभयो मलाई सामानपातिको ल्याउनलाई। म सम्मान्य भएको मान्छे मान्य किन बन्न जाउँ, मैले गइनँ। त्यो सम्मान्यको लिस्ट निक्लिसकेपछि म गएँ, बोलाउनु भयो उहाँले। हाम्रो गुरु सूर्यबहादुर सेन ओली देशभक्त गणतान्त्रिक एकताको हुनुहुन्थ्यो, अध्यक्ष हुनुहुन्थ्यो, म उपाध्यक्ष थिएँ। म गएँ, गइसकेपछि उहाँले एउटा टिम लिएर जाँदाखेरि परियारजी तपाईँलाई कतिचोटि हामीले बोलाएँ, यसमा सामानपातिको राख्नु भन्ने धन्यवाद।
भनेर भने। ल तपाईँले उहाँले सबै कुराहरू गरेर मैले त्यो किसान साथीहरूलाई भेटघाट गराएँ। भेटघाट गराइसकेपछि उहाँले मलाई बोलाएर भन्नुभयो 2 महिना टाइम बाँकी छ, राजा ज्ञानेन्द्रलाई गएर भन्नुहोस् तपाईँ राजसभाको सदस्य हुनुहुन्छ, सेरोमनीले बस्न चाहनुहुन्छ भने हामी राजालाई हटाउँदैनौँ, राजालाई हटाउँदैन। म गएँ दर्शन भेटको लागि। त्यहाँको त्यति बेलाको चाहिँ तत्कालीन प्रमुख सचिवहरूलाई मैले 2 जनालाई भेटेँ, पशुपति भक्त महर्जन सागर तिमी सिन्हालाई भेटेँ। भने मलाई यस्तो छ के विषय भनेर, विषय भन्न सक्दिनँ, किन शर्त के थियो भन्दाखेरि तपाईँले मलाई लैजाने, सुरक्षित साथ मलाई ल्याइदिने र राजाको र मेरो कुरा गराइदिने। उहाँ ओके गर्नुहुन्छ भने सेरोमोनियल किङ बन्नलाई म त्यसको व्यवस्था गर्छु। त्यो टाइम दिनु भएन। त्यो टाइम गइसकेपछि हामी 15-20 जनाको डेलिगेसनमा गएर प्रमुख सचिवलाई भन्यो, 2 ठाउँमै भन्यौँ हामीले कि आज मान्नु भएको भए सायद राजा हट्ने थिएनन् होला, किन भन्नु पर्थ्यो हामीलाई भनेर। मैले होइन, त्यो शर्त थियो नि, मैले तपाईँलाई भनेपछि त के खतम भइहाल्यो नि त मेरो, मैले के मेन्टेन गरेँ होइन। त्यो अस्ति पनि कुरा उठेको थियो, प्रचण्डजीले राष्ट्रपतिको बारेमा भन्नुभएको थियो नि कि राष्ट्रपतिभन्दा त राजा नै ठिक थिए। मान्छेले उसलाई चाहिँ प्रचण्डले चाहिँ हेगमा जानुभन्दा उस के भन्छ भने उसलाई चाहिँ त्यहाँ पठाउँछ कि भनेर डरले अब राजालाई गुहार मागे भने होइन। म जिउँदो साक्षी छु, अहिले बरेको छैन, म त्यसको प्रमाण दिन सक्छु, प्रमाण दिन सक्छु। एकछिन 1 सेकेन्डको लागि अगर त्यो कुरा मानिदिएको भए, त्यो गर्न पाएको भए बाहुले अर्को हुन्थ्यो नि, अर्को हुन्थ्यो नि बाहु। हामीले डाक्टर केबी रोकाएर मैले गर्दा मैले राजा वीरेन्द्रलाई दर्शन भेटमा सरकार नेपाली जनता धेरै मरिरहेका छन्, माओवादी पनि बाहिरबाट आएको होइन, यहीँको उपज हो, असन्तुष्टिहरू छ, उनीहरूले पनि यसले गएर गाउँमा एउटा राम्रै काम गरेका छन्, तास खेल्नलाई त्यो तास कोचाइरहेका छन्, मुखमा जुवा तास मञ्च रक्सी समाजका विकृतिहरू हटाइराखेका छन्। के म चित्त बुझेन। सरकार पहिले सुनिन्थ्यो कि राणा पालामा कि डेली राजाहरूले टाउको छिराउँथे अरे, त्यो जनताको जुठो पार्थे अरे। यो जनता हाम्रो, एक त हाम्रो जनसङ्ख्या कम छ, जनता यसरी गृहयुद्धमा मऱ्यो भने, यो मऱ्यो भने हामी के गर्ने भन्दाखेरि म जान्छु सरकार, हाम्रो एउटा संस्था छ मण्डली परिषद, त्यसको अध्यक्ष डाक्टर केबी रोका हुनुहुन्छ, अहिले उहाँ माओवादीतिर सपोर्टर हुनुहुन्छ र म सरकारलाई जाहेर गरेर जान्छु भनेर जाऊ, बी केयरफुल भनेर मलाई पठाउनु। हामी त्यति बेला मसित आई कार्ड हुन्थ्यो, आर्मीको केमा जान्थेँ, हाम्रो प्लेन त्यो एयरपोर्ट उड्ने बेलामा पनि हामीले प्लेन त्यहाँ रोकेर गर्थ्यौँ, हामीले गयौँ। आज त्यो वार्ता नभएको भए, आज अमेरिका गएर अमेरिकामा कन्भिन्स नगराएको भए डाक्टर केबी रोकाले, आज डाक्टर केबी रोकाजीले त्यो के भन्छ भने नर्वेन एम्बेसीमा गएर आज त्यहाँका नेताहरूलाई लगेर बाहिर अमेरिकाले त के भनेको थियो भने यो माओवादीलाई त एकदम फल्स गरिदिनुपर्छ, हटाउनुपर्छ, राख्नै हुँदैन, त्यसलाई प्लिट गराएर आज उहाँले एउटा एक्जाम दिनुभयो। त्यसको मुआवजा पाउनुभयो, उहाँ मानव अधिकारमा 6 वर्ष बस्नुभयो होइन, बस्नुभयो, ठिक छ, त्यहाँ पनि उहाँको त्यो फार्नै रह्यो होइन, उहाँ रिलेसनको लागि भनी राख्नु भएको छैन, त्यो काम गरेको छु। त्यसलाई हेर्नु न, यो संविधान लेख्ने बेलामा म आज तपाईँको टिभीलाई भन्न चाहन्छु, यहाँलाई जे संविधान सुझाव समिति सुझाव दिने भन्ने यहाँ पद्मरत्न तुलाधर, मातृका यादव, यो आले सुरेश आले होइन, माओवादीका अरू पनि मान्छे व्यक्ति थिए, किराँत धर्मका, मुस्लिम धर्मका, क्रिस्चियन धर्मबाट म र प्रकाश सुब्बा थिएँ त्यहाँले। प्रकाश सुब्बा उहाँको व्यस्तताले गर्दा लद्दाइ आउनुभयो, ठिक छ भनेर भन्नुभयो, बस्यौँ हामीले है। त्यो हामी बानेश्वरको अगाडि त्यो तारको ब्यारिकेडमा सुतेका छौँ, त्यहाँ तल हामीले भनेका छौँ कि संविधानमा चाहिँ छुवाछुत अन्त त्यो हुनुपर्छ, धर्मनिरपेक्षता हुनुपर्छ, किन भन्दाखेरि सबै धर्मले यहाँले चाहिँ गर्नुपर्छ भनेर भनेका थियौँ हामीले है। राष्ट्रपतिलाई हामीले लेखेर दिएको छौँ। जब हाम्रो क्याम्पिङ सुरु भयो, फर्स्ट दिन हाम्रो चाहिँ त्यो अहिले आनामनगरमा त्यहाँ तपाईँको भाटभटेनी छ, भाटभटेनी छ, त्यो छेउमा एउटा गुम्बा छ, त्यो गुम्बामा हाम्रो कार्यक्रम भयो। नजरुल हक मुस्लिम त्यो उसको तर्फबाट उहाँको अध्यक्षतामा भयो, मैले बोलेँ। हाम्रो त्यतिखेर चाहिँ टेक दाहाल हुनुहुन्थ्यो एनसिएफको अध्यक्ष,
केही मान्छेहरू त्यहाँ आउनुभयो, उहाँलाई बोलाएको थियो, मैले 1-2वटा प्रार्थना गर्न पनि बस्नुभयो। मेरो बोल्ने पालोमा मैले भने अगर धर्मनिरपेक्ष हुँदैन भने, एउटा इक्वलिटी आउँदैन भने, यहाँलाई छुवाछुतको बारेमा चाहिँ एउटा आएको 2020 सालमा आएको छुवाछुत पनि अन्त भएको छैन, त्यो फिलिङ रहिरहन्छ भने, यहाँ कास्टिजमका कुराहरू हुन्छ भने यो देशमा खेतहरूमा चाहिँ धान र गहुँ फल्ने छैन, मकै फल्ने छैन, त्यहाँ तलवार र बन्दुक उब्जिने छ। यहाँको खोलाहरूले सङ्गुलो पानी बग्ने छैन, त्यहाँ रगतको खोला बग्ने छ भनेपछि भागे। त्यहाँ हाम्रा क्रिस्चियन साथीहरू, अरू पनि धर्मका साथीहरू भागे। यस्तो डाइनामिक भाषण यस्तो गर्ने, यो देशलाई गर्ने संविधान बनेको बेलामा भोलिपल्ट क्रिस्चियनका की लिडरहरू, एनजिओ आइएनजिओका प्रमुखहरू ग्रिन हिजोमा मिटिङ भयो। त्यहाँ डाक्टर केबी रोका साक्षी हुनुहुन्छ, महेन्द्र भट्टराई साक्षी हुनुहुन्छ। त्यहाँ मिटिङ बस्यो। ल उत्तम परियार सम्मान्यले त ओहो यो के गर्न थालेको, हामी सबैलाई खतम पार्ने हो, खतम पार्ने हो, के गर्ने? यो त अचम्म भयो। यी कायरहरू, म भन्छु कायरहरू। तपाईँले आफ्नो कुरा गणतन्त्र प्रजातन्त्रमा प्रश्नले राख्न सक्नुहुन्न भने के? त्यो अधिकार त छ नि तपाईँको, छ नि। मैले त राजा ज्ञानेन्द्रजीले राजा ज्ञानेन्द्रजीले मेरो अमेरिकामा एउटा कन्फरेन्समा जाने भिसा लागेको, म गएर प्रमुख सचिवलाई ल सचिवजी जाहेर गरौँ, म 7 दिन 15 दिनको कामले म अमेरिका जाँदैछु कन्फरेन्समा, जाहेर गर्नुपर्थ्यो। किनभने हामी राइट अन लेभल मेम्बर होइन, हामीले एउटा अनुशासन थियो, हामीले लिनुपर्ने स्वीकृति लिनुपर्थ्यो, हामीलाई जिल्ला जानुपर्दा उता जानुपर्दा। भन्दाखेरि ओहो अब राजाबाट कु गरिबक्सिन्छ, तपाईँहरू मन्त्री बन्नुपर्छ, राजालाई सघाउनुपर्छ, यो भएन भन्ने किसिमबाट उहाँले कुरा गरेर मेरो पासपोर्ट हेरेपछि उहाँले त्यो मलाई ब्लक गरिदिनु भयो। म जान पाइनँ। त्यो अझ पनि पासपोर्ट छ बसी त, भिसा लागेको 5 वर्षको त्यसै खत्तम भयो है। हामी त्यसो गरेर राखेँ। तर मैले भनेको थिएँ के भन्दाखेरि राजालाई चिठी लेखेको थिएँ मैले ज्ञानेन्द्र, अहिले पनि उहाँको फाइलमा होला, त्यो दरबारको कुनै उसमा होला, उहाँको प्रमुख सचिवहरू होला। सरकारले जुन कु गरिबक्सिन्छ अहिले, अध्यक्ष पनि बक्सिन्छ र बाहिरबाट आएको मान्छेहरूलाई, तुलसीगिरी यहाँ कुनै बिहामा आउनुभएको थियो, उहाँलाई चाहिँ त्यसको उपाध्यक्ष बनाउनु भयो, कृष्णेन्द्र बिष्टलाई बनाउनु भयो है, र त्यहाँ मन्त्रीमण्डल गठन गर्नुभयो है। मैले लेखेर दिएको छु कि प्रजातन्त्रमा जब तपाईँले यो प्रजातन्त्र आइसकेपछि तपाईँले चाहिँ यो डिक्टेटरसिप लगाएर चाहिँ अहिले कु गर्नुहुन्छ भने यो भएन। सरकार शासन त जनताले गर्नुपर्छ। प्रजातन्त्रको अर्थ सेवकले बुझेकोमा बाई द पिपुल, अफ द पिपुल, फर द पिपुल, प्रजामा प्रजाको लागि प्रजाद्वारा गर्ने शासन प्रजातन्त्र भनिन्छ भनेर लेखेर दिएको छु। मसित त्यसको डुप्लिकेट छ, मैले राखेको छु, त्यो फाइल राखेको छु। बेला बेलामा त्यो 10 वर्षको जनयुद्धमा पनि सरकार, यहाँ मान्छे मर्ने भयो सरकार। यसको पाप राजाले त कहिले पनि आफ्नो जनतालाई उ गर्दैन। पहिले त ज्ञानेन्द्र नै हो माओवादीको अन्डरग्राउन्ड अध्यक्ष भन्ने पनि हल्ला भएको थियो नि त, प्रचण्ड उहाँ नै हो, त्यो प्रचण्डको कुनै नाम हो भनेर भनेको होइन। त्यो भनेको छु, मेरो आफ्नो कर्तव्य हो। 14 वर्ष उहाँले मलाई राजसभाको सदस्य राख्नुभयो, धेरै ठाउँ घुमाउनु भयो जुन राज संस्थाले मलाई। मैले सही कुरा दिएको छु, कसैको प्रशंसा गरेको छैन। हामीले तगमा पुरस्कार यस्तो दिनमा पनि हाम्रो सिफारिस हुन्थ्यो है, तर हामी त्यो मान्छेलाई हेरेर उसको सबै अध्ययन गरेर सबै कुरा त्यसमा समावेश गरेर हामी सिफारिस गर्थ्यौँ। कर्मचारीहरूको प्रमोसनको बारेमा हामीलाई कर्मचारीहरूको यस्तो दिने जो अहिले राष्ट्रपतिले दिनुहुन्छ, त्यो राजाले दिनुहुन्थ्यो, त्यो गर्थ्यौँ हामीले। हजुर, एकदम धन्यवाद हजुरसँग कुराकानी गर्न पाउँदा। अनि तपाईँको बारेमा त्यसले गर्दा म तपाईँलाई भन्छु एउटा कुरा के भन्छु भन्दाखेरि अहिले यहाँ मण्डली एकताको कुरा छ। अहिले हामी बस चलाइरहेको छौँ, मण्डली एकता। हजुर हजुर हजुर, मण्डलीको एकता बस चलाइराखेको छु तपाईँलाई भन्दैछु। मण्डली एकतामा अहिले चाहिँ एलपी राईलाई संयोजक बनाएर, पोखराको हुनुहुन्छ लक्ष्मीप्रसाद राई र एनसिएफ र एनसिएसका प्रतिनिधिहरू सल्लाहकार, म पनि सल्लाहकार छु। दुईवटा पार्टीको मान्छे पनि सल्लाहकार राख्नु भएको छ र दुईवटा पार्टी पनि बनाऊँ, हामी मिलाउँ, हामी एक गरौँ। कसैले 20 लाख भन्छ, कसैले 30 लाख भन्छ, कसैले 40 लाख भन्छ। 40 लाख भन्ने मान्छेलाई धन्यवाद। जति विरोध हुन्छ त्यति बढिराखेको छ हाम्रो कम्युनिटी होइन, किसिम बढिरहेछ, तर एकता छैन।
मेलमिलाप छैन। म एकताको बारेमा तपाईँलाई पछि पनि आउला मेरो यो जुगमा आउला, तर म तपाईँलाई 2-4वटा कुरा भन्छु एकताको बारेमा। एकता भनेको एकता 3वटा छ क्या। एकता पनि हुनसक्छ, त्यो एकता हुँदैन। श्रीमान श्रीमतीको बिचमा एकता हुँदैन, घर परि बाउ छोराको बिचमा एकता हुँदैन, दाजुभाइको बिचमा एकता हुँदैन, होइन, हाम्रो कम्युनिटीको बिचमा एकता हुँदैन भने एकता हुन त अप्ठ्यारो छ नि। क्रिस्चियन क्षेत्रमा मैले अध्ययन गरेको, मेरो चर्चलाई 5 पैसा कहीँबाट सपोर्ट छैन। मैले इसाई नागरिक सङ्घ चलाएँ, त्यसबाट 5 पैसा मैले मेरो कहीँ विदेशबाट आएन। यहीँको पास्टर बोलाएर ल्यायो कार्यक्रम गर्ने, कार्यक्रम सकेपछि ल चन्दा गरेर त्यो बुझाइदिनु। मैले आफ्नो तर्फबाट पनि केही लगानी गरेँ। 5 वर्ष त्यसको मैले रिन्यू नै गराएन। अब त्यो संस्था फेरि रिन्यू हुन्छ। इसाई नागरिक सङ्घ त्यो इस्टरको बेलामा गइरहेको बेलामा परमेश्वरको आवाजलाई मैले लिएर 3 घन्टा तपाईँको त्यसलाई छलफल गरेर इसाई नागरिक सङ्घको नाम भएको थियो। त्यो मानव अधिकार संस्था हो त्यो। एनसिसिएन नेपाल, एनसिसिएन भनेको चाहिँ नेपाल क्रिस्चियन सिभिल अर्गनाइजेसन है। त्यसले गर्दाखेरि यो मानव अधिकारको मैले बोलेँ। त्यतिखेर औषधि उपचार दिने सरकारको प्रोभिजन थिएन। मैले किडनी क्यान्सरको इलाजको लागि 10-10 हजार रुपियाँ दिलाएको छु। त्यतिखेर म सम्मान्य थिएँ, म गएर व्यक्तिगत त्यो मान्छेलाई। आज तपाईँ कुनै संस्थामा काम गर्नुहुन्छ, निक्लिने बेलामा गोल्डन ह्यान्डसेक हुन्थेन, तपाईँलाई त्यसै निकालिन्थ्यो। सञ्चय कोष पनि कटिदिन्थ्यो। उनीहरूलाई 7-7 लाख निकालेको दिएको छु। एकजना बर्कु साई हुनुहुन्छ, सोध्नु एलिया प्रधानसित हामीले त्यस्तो कामहरू गरेका छौँ। हामीले बोलेका छौँ। हाम्रो अहिले पनि त्यो क्रिस्चियन इसाई नागरिक सङ्घको के उद्देश्य छ, के माग पुरा हुनुहुन्छ। पोस्टबहादुर बोगटी पर्यटन मन्त्री हुँदाखेरि ल सामान्यजी तपाईँ, म त उहाँको एउटा सल्लाहकार पनि भएको थिएँ पार्टीको, होइन, ऊ भएको थिएँ माओवादी, त्यो खत्तम भइसकेपछि म तपाईँलाई चर्च बनाइदिन्छु, चर्चको एस्टिमेट गरेर दिनुहोस्, तपाईँ बनाइदिउँ। मैले भने मलाई बनाएर होइन, फेरि माओवादीको मान्छे हो, सम्मान्य हो, उसले पायो। एउटा पोलिसी बनाउनुहोस् न। आज एउटा अञ्चलमा बन्यो, भोलि अर्को अञ्चलमा बन्यो। जसरी मन्दिर गुम्बाहरू तपाईँले निर्माण गर्नुहुन्छ नि पर्यटनले, त्यो गर्नुहोस् न भनेर छोडेर हामीले त्यो खेलराज रेग्मीको टाइममा हामीले चाहिँ 20 सूत्रीय कार्यक्रम लिएर हामीले त्यो प्रस्ताव दिएको छ। त्यो रेकर्ड छ हामीसित। हामी झुटो कुरा गर्दैनौँ। अहिले पनि त्यो रेकर्ड मसित छ है। र आज मलाई त्यो भन्नु छैन। जुन संस्थामा बढी पैसा आउँछ, जुन संस्था धेरैको हुन्छ, त्यहाँ करप्सन पनि हुन्छ, हरेक कुरा हुन्छ, होइन। र हामीले प्रभुको भयमा रहेर परमेश्वरको दर्शनबाट हामीले काम गरेका छौँ। र अहिले पनि त्यो काम हामीले नभएर पनि गरिराखेका छौँ। त्यसको सल्लाहकार छौँ। अब 2टा पार्टी छन्, त्यो पार्टीहरू एक भइराखेका छैनन्, होइन। ठिक छ। अब हाम्रो चाहिँ एकदम अन्तिम दिने कुराहरू छ, होइन। त्यहाँ आयो माओवादीको टाइममा 12-13 त्यहाँ मनोनित भए, क्रिस्चियनहरू कम्युनिटीबाट पनि आए, तर आफूलाई क्रिस्चियन त्यहाँ भरेन। पार्टीबाट पनि 1 जना जित्नु भयो, अल्पसङ्ख्यक भन्नुभयो, कहिले पनि गर्नु भएन। त्यहाँ खालि पर्खेर बस्नुभयो कि कसको बहुमत जाँदैछ, कसको के आउँदैछ, कहाँबाट पैसा पाइन्छ, त्यस्तो किसिमबाट आज चटक सडक जान्छ। त्यसले गर्दाखेरि एक हौँ न, हामी एक टिका हौँ न। मैले एउटा मुसलमानको उदाहरण दिने गरेको छु। मुसलमानमा विभिन्न जातिहरू हुन्छ, सिया हुन्छ, सुन्नी हुन्छ, है। त्यहाँ मारकाट हुन्छ, दाजुभाइको बिचमा मारकाट हुन्छ। तर जब उसको धर्मगुरु मौलानाले, उसको हाजीले, अब हाजीले मौलानाले के भन्छ भने इस्लाम खतरामा छ भने सबै एक हुन्छ कि। हाम्रो साझा मुद्दामा हामी एक हुन्। आज एक नहुने कारण के त? तपाईँ भन्नुहोस् न। एकता भनेपछि बाइबलमा के लेखेको छ? पिता, पुत्र, पवित्र आत्मा, त्रिएक परमेश्वर। यो 3वटा शब्दबाट एकताको प्रतीक को हुनुहुन्छ? प्रभु यीशु हुनुहुन्छ। जब प्रभु यीशु गइराखेको बेलामा उहाँको 12 जना चेलाहरूमा ल यीशुजी गएपछि हामी को हुने, हेड को हुने भनेर कुरा गर्दै थिए नि। एक ठाउँमा बसेर उहाँले के भन्नुभयो? त्यो मान्छे लिडर हुने, त्यो सबै जसको सेवक हुन्छ, सबैको सेवक हुन्छ। उहाँले जाने बेलामा खुट्टा धोएर देखाइदिनु भयो के त्यति हब्बल हुनसक्छ, नम्र हुनसक्छु, एउटै पास्टर तपाईँको एउटै ओछारमा सोध्छ, बस्छ, उसित उसँग छ, तर उसले आफ्नो डोनर देखाउँदैन तपाईँलाई। किनभने तपाईँ डोनर पायो भने त तपाईँ पनि उसको बराबर हुन्छ। यो किसिमको भावना छ के क्रिस्चियनमा। आज एउटा झुटमुटका कतिपय यहाँ उदाहरण छ, त्यो दिन सकिन्छ, होइन। मान्छेले, होइन, कि अमेरिकालाई ठगेका छन्, चिल्ड्रेन होम भनेर आएको बेलामा 2-4वटा बच्चा देखाइदिन्छन्। आफूले ब्रेसलेट, सुटको गाडी 2 करोडको लगाएर चलाएर गरिरहेछ। कि हामीले परमेश्वरलाई बेचेको होइन?
तपाईँ हिजो के पनि आउनु भएको थिएन, आज तपाईँको घर छ, गाडी छ, बङ्गला छ, कहाँबाट हाउ टु अर्न कहाँबाट ल्याउनु भयो तपाईँ? गभर्मेन्टलाई कति ट्याक्स बुझाउनु भएको छ तपाईँ? त्यो दिन पनि आउँछ। परमेश्वरसित बाँच्नुहोस् न। बाइबलले के भनेछ? उपदेशकमा खाली हात आएको छ नाङ्गे जाने, जुन अवस्था भएको जाने, त्यो परमेश्वरको भयमा बस्नुहोस् न तपाईँ। तर तपाईँ आज एकता हुन चाहनुहुन्न। एकता हुनुपर्छ नि। तपाईँको एकजना गयो महासङ्घ खोलेर उसले आफ्नो माग राख्यो, अर्कोले गयो यस्तो गर्यो, उनीहरूलाई डिभाइड एन्ड रुल गरिरहेछ गभर्मेन्टले। चिहानको कुरा लिएर जानुहुन्छ। तपाईँमा युनिटी होस् न। यहाँ त्यस्ता त्यस्ता चिहान कब्रगाहहरू थुप्रो बन्छ। एकदम एकता छैन। हजुर हजुर एकदम अहिले एकताको एकदम महत्त्वपूर्ण कुरा छ। ल त्यो एकता हामीले यरुशलेमको परिषदमा के थियो भन्दाखेरि तपाईँले बाइबलमा हेर्न सक्नुहुन्छ, आफूबाट उब्रेको अरूलाई पनि दिन्थे, बाँड्थे। माडवाडीसित एकता सुन्नुहोस्। माडवाडी जाति मेरो धेरै साथीहरू छन्, माडवाडी सम्मान्य पनि भए, मान्य पनि भए, मन्त्री पनि भयो कि। माडवाडीहरूले के गर्छ भन्दाखेरि माडवाडीहरू त राजस्थानबाट आएको हो नि, नेपालमा विभिन्न देशमा छरिएका छन् क्या। कतिपय देशमा ब्यान्ड छ, उनीहरू जानु गएका छन्। तर उनीहरूले आफ्नो कम्युनिटीलाई, आफ्नो वर्गलाई कहिले पनि गरिब देख्न चाहँदैन। एउटा माडवाडी गरिब छ भने 100जना माडवाडीले 1-1 लाख रुपियाँ दिएर 1 करोड रुपियाँ भइगयो। 10-10वटा इँटा दियो भने इँटा पनि आइहाल्यो, पुँजी पनि उनीहरूलाई दिन्छ, उसलाई राइज गराउँछ। हजुर त्यो सिक्नुहोस् न त्यहाँबाट। हजुर पवित्र जाति हो। भोलि पवित्र जातिले नराम्रो काम नगरोस् न। हामीले 10 कमान्ड हामीसित छ कि छैन? हत्या नगर्नु, चोरी नगर्नु, बेविचार नगर्नु, त्यो हामीलाई अध्ययन छ कि छैन? त्यो हामीले गरेको छ कि छैन? होइन। हजुर त्यसले गर्दाखेरि मलाई दुःख लाग्छ क्या। दुःख लाग्छ। म आफूलाई त्यति परिपक्व पास्टर पनि मान्दिनँ। मेरो चर्च पनि छैन, हामी सङ्गति गरिरहेको छु। मेरो बोझ मैले पोलिटिकल मान्छेलाई सुनाएको छु, पर्सनलाई सुनाएको छु, पर्सनजी आउनु भएको छ, महाराजीलाई सुनाएको छु। म के भन्छ भन्दाखेरि यो हाम्रो अहिलेको उपराष्ट्रपति उहाँको चुनावमा गएको छु, उहाँलाई ल्याएर उहाँ क्रिसमसको दिनमा आउनुभएको छ। अनिश्री घरती मगर 2जना चुनाव हारेका मान्छेहरू एउटा उपराष्ट्रपति हुनुभएको छ, भएको थियो, एउटा सभामुख हुनुभयो। जब उहाँहरूको बाक्सा रोल्पामा फालियो, उहाँबाट फोन आयो, अनिश्री घरती मगर बहिनी भन्छु म पार्टीको, मैले एजीका मान्छेहरूलाई सुर्खेतबाट पठाएर चुनाव जितेका छन्। तर उनीहरू इतिहास बोल्छ क्या कसैको, होइन? त्यसले गर्दाखेरि म भन्छु आफू राम्रो छ भने तपाईँले अरूलाई बदल्ने कोसिस नगर्नुहोस् न, पहिले आफूलाई चेन्ज गर्नुहोस् न। आफूलाई चेन्ज गर्नुहोस् तपाईँ, अनि अरूलाई बदल्ने कोसिस गर्नु। तपाईँले त्यो गेरुका वस्त्र लगाएर तपाईँको व्यवहार त्यो छैन भने हुँदैन। ल एकदमै धन्यवाद दर्शकबिन, तपाईँहरूले एकदमै। र म एकताको बारेमा के भन्न चाहन्छु अन्तिममा तपाईँसित बिदा हुँदाखेरि, एकताको लागि चाहिँ हामी परमेश्वरको भयमा बसौँ। हाम्रो एउटै मन होस् सामूहिक कुरामा। तपाईँको डिनोमिनेसनको अलग कुरा होला, होइन? तपाईँको संस्थाको आफ्नो नियमहरूलाई बस्नुहोस्। तर एकता, युनिटी भन्ने कुरा जुन हुन्छ नि, हामी अल्पसङ्ख्यक छौँ। कतिले आफूलाई चाहिँ आज नाम बदलेर राखेका छन्, ऊ गरेका छन्, यो गरेका छन्। त्यो कुरा फुकाएर हामी सत्य हेर्दै ल्याउँ न। एकता त हुन्छ परमेश्वरले। प्रभु भोजमा के भनेछ? तिमीहरू अघि र पछि आएर पहिले नखाऊ, मान्छेलाई कुरा बस, तिमीहरू भोको छ भने घरबाट खाएर आऊ भनेर भन्ने छ, भन्नुभएको छैन? परमेश्वर खोइ त्यो युनिटी छ? त्यो युनिटी छैन नि त। त्यसले गर्दाखेरि कसैले के हो फलाना मान्छे डेट स्पायर, अब राजा पनि गयो, फलाना मान्छे को हो र? उसको शिक्षा हामीले किन लिनु पऱ्यो? उसको ज्ञान किन हामीले लिनु पऱ्यो? हामीसित बङ्गला छ, गाडी छ। अहिले 10जना ठुल्ठुला पास्टरहरू 5 स्टार होटल कुनै पनि होटलमा जम्मा भएपछि के कुरा हुन्छ उनीहरूलाई थाहा छ? तिम्रो छोराछोरी कहाँ पढ्छ? तिमीले कति कट्ठा रोप्ने जग्गा हान्यौ? कतिवटा घर भन्यो? तिम्रो के बिजनेस भइरहेछ? त्यति मात्रै चल्छ। हाम्रो एकदम सत्य कुरा भन्छु तपाईँलाई, त्यो लागोस् त्यो मान्छेले। म डर छैन, त्यो हो कि होइन उनले आफैलाई प्रश्न गरौँ क्या, प्रश्न गरौँ, आफैलाई प्रश्न गरौँ। हजुर एकदम धन्यवाद छ हजुरलाई यो समय दिनुभएकोमा। अनि दर्शकबिनलाई धन्यवाद छ, हजुरहरूले एकदम धैर्य धारण गरिकन सुनिदिनु भयो। हामी अझै यो प्रसङ्ग फेरि पनि तपाईँसँग कुनै दिन आएर लिनेछौँ। अहिले समयले बिट मारेको कारणले गर्दाखेरि
हामीले यसलाई निरन्तरता दिन सकेनौँ। म तपाईँलाई बताउन चाहन्छु दर्शकबिन, तपाईँलाई लागेको यो अन्तर्वार्ता यो अन्तर्क्रिया एकदम लामो भयो जस्तो लाग्यो होला हजुरलाई, तर मेरो अनुभवमा यो अन्तर्क्रिया एकदम छोटो भएको छ। म अझै जान्न चाहन्छु, म अझै बुझ्न चाहन्छु ईसाई जगतमा के भइरहेको छ, ईसाई जगत बाहिर के भइरहेको छ, त्यो कुरा अझै म जान्न चाहन्छु। र भविष्यमा अथवा निकट अर्को हप्ता अथवा यो हप्ता फेरि पनि हामी तपाईँसँग एकताको बारेमा, हजुर, ईसाई जगतमा के भइरहेको छ त्यसबारेमा अझै पनि हामी जान्न प्रयास गर्नेछौँ। यो समय दिनुभएको लागि तपाईँलाई धेरै धन्यवाद छ। तपाईँको यो चर्च टिभीलाई पनि धन्यवाद छ। तपाईँ बिहानदेखि आएर बस्नुभयो। हालाकि मलाई दिने थिएन, म तपाईँलाई भनेको थिएँ लिनुहोस् भनेर, तर तपाईँ अस्ति पनि भन्नुभयो, मलाई कुरा गर्नुभयो। म अहिले टेलिभिजनमा कमाइरहेको छु। मसित यस्ता यस्ता कुराहरू छन्। मैले सामाजिक सञ्जालबाट बोलेँ भने सायद त्यो एउटा त्यो हटकेक जस्तो हुनसक्छ। हजुर, त्यसले गर्दाखेरि अब मैले आफ्नो प्रशंसा आफूले गर्नु छैन। म त एउटा सानो मान्छे हुँ। हजुर, मलाई त्यो घमण्ड पनि छैन, कोही मान्छे होइन त्यो पनि छैन, तर म एउटा यो देशको एउटा नागरिक हुँ। मेरो परमेश्वरले भन्नुभएको छ ज्ञान कलेजमा त नलेज पाउँछु, ज्ञान कसैले त्यही नझर्केर मसित ज्ञान माग्यो भने त्यसलाई म ज्ञान दिन्छु भनेर भन्नुभएको छ। त्यसले गर्दाखेरि मैले जानेको बुझेको मेरा प्र्याक्टिकल अनुभवहरू, त्यो अनुभवहरू म तपाईँलाई बताउन सक्छु होइन। तपाईँ आएर यसरी मेरो बसेको ठाउँमा म अहिले 29 वर्षले यहाँ बसेको छु। म भाडामै बसेको छु। हजुर, मेरो यहाँ केही पनि छैन है। हजुर, त्यसले गर्दाखेरि मेरो भनाइ यतिकै छ कि हामी एकता बन्द भएपछि कसैले पनि हामीले दबाउन सक्दैन। हजुर, तपाईँले राष्ट्रपति बन्न, प्रधानमन्त्री बन्न, मन्त्री बन्नको लागि परमेश्वरसित माग्नुहोस् न, दिने त उहाँ हुनुहुन्छ होइन। किन आपसमा झगडा गर्ने? त्यहाँ हाम्रो कम्युनिटीबाट कसैलाई कोही भोलि यो अन्तर्धार्मिकबाट कसैलाई ल्याएर त्यहाँ एउटा आयोग गठन गरिदिएर राख्यो भने पनि ल हामी गए बराबर हुन्छ नि। हुँदै हुँदैन होइन। हजुर, ल एकदम हजुरलाई धन्यवाद।